Namaskar and good morning. Galaxy this morning live ma yaha lai swagat cha aaja shravan 22 tatha August 7 ko yo bihani aaja sujana aaja aitwar ko din tyo le pani good morning namaskar swagat cha हजुर नमस्कार तिमलाई धेरै धेरै धन्यवाद र तिमलाई पनि स्वागत छ धन्यवाद धन्यवाद हजुर ग्यालेक्सी 4K को यो कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा पनि तपाईले खोज्नु भएका विषयवस्तुलाई तपाई समक्ष हामी प्रस्तुत गर्छौं नि र दिस मर्निंग लाइभमा कुराकानी गर्ने क्रममा धेरै एउटा कुराहरु छन् र समयकाल परिस्थिति सँगसँगै हामी अगाडि बढ्ने क्रममा अब हिजो आज भइरहेका गतिविधिहरूले हाम्रो दैनिक जीवनमा असर त पारि नै हाल्छ हैन संसारभरि भइरहेका गतिविधिहरूले पनि हामीलाई असर पार्छ भने हामी वरपर भइरहेका हाम्रो राष्ट्रमा भइरहेका हाम्रो टोलछिमेकमा भइरहेका गतिविधिले पनि हामीलाई असर पार्छ र यो कुरा चाहिँ मैले किन गरे त भन्दाखेरि फोहोर मैलाको कुरा हामीले व्यवस्थापनको कुरा हामीले यो कार्यक्रमबाट धेरै जुटी गरिसकेका छौँ र व्यवस्थापित भइसकेको छ भनेर भन्दै गर्दाखेरि पनि कतिवटा तालमेल नमिल्नका कारणले गर्दाखेरि फेरि एकपटक काठमाडौँमा आधी सडक नै फोहोरले ढाकिरहेको छ जसले गर्दाखेरि हाम्रो ट्राफिकलाई अलिकति अनकम्फर्टेबल चाहिँ बनाएको छ एकदम ट्राफिक मात्र होइन स्वास्थ्य हिसाबले हरेक हिसाबले गन्ध दुर्गन्धित जुन वातावरण बनेको छ एकदमै गलत भइरहेछ र हामी सम्बन्धित निकायलाई चाहिँ अहिले पनि फेरि पनि हामीहरू झकझकाउन चाहन्छौँ कि फेरि पनि यो फोहोर मैलामा के भइरहेछ कि राजनीति छिरिरहेछ कि आर्थिक हो कि के हो तुरुन्तै हेर्नु पऱ्यो किनभने अब पनि यसरी फोहोर मैला फेरि पनि यस्तो अप्ठ्यारो हुने हो भने यसले नराम्रो दुर्घटना निम्त्याउन सक्छ त्यसले गर्दा समयमै फेरि पनि समयमा यसमा ध्यान जाओस् के भएको छ कसो भएको छ तुरुन्तै जाँचबुझ होस् र यो समस्याको समाधान होस् समस्याको समाधान गर्ने क्रममा बेला बखतमा हामीले धेरैवटा समाचारहरू सुन्ने गर्छौँ त्यसैमध्येमा हिजो आज हामीले के चाहिँ समाचार सुनिरहेका छौँ भने फोन ट्र्याकिङ अथवा ट्यापिङको विषयवस्तु चाहिँ हामीले सुनिरहेका छौँ र हिजो आज अब बिस्तारै के पनि भइरहेको छ भने समीर यदि चाहिएको छ भने सम्बन्धित निकायले सम्बन्धित व्यवस्थापनले चाहिँ हाम्रो फोन चाहिँ ट्र्याकिङ गर्न मिल्छ र ट्याप पनि गर्न मिल्छ र होइन अब त्यसको लागि अनुमति चाहिँ खासै लिनु नपर्ने रहेछ हुन त यो फोन यो ट्याप गर्ने मेसिन चाहिँ 30 करोडको लगानीमा किनिएको रहेछ 2077 सालमा यो मेसिन किनिए लगत्तै चाहिँ के त भन्दाखेरि त्यतिखेर काम आइरहेको थिएन भने अब अहिले चाहिँ काम आइरहेको छ एकदमै सुझाव र यो फोन ट्यापिङ सम्बन्धी विधेयक चाहिँ संसदमा पुगेको छ र अब यो पारित भइसकेको छैन अब विधेयक संसदमा पुगेपछि यसमा छलफल त हुन्छ तर त्यहाँ अब यस्तो छ क्या सुझाव गर्ने कि नगर्ने भन्ने कुरामा बहस चलिरहेको छ अब फोन ट्यापिङको फाइदा चाहिँ के छ सुझाव भन्दाखेरि यसले शङ्कास्पद व्यक्ति शङ्कास्पद परिस्थितिलाई चाहिँ अलिकति नजिकबाट हाम्रो गुप्तचर विभागले हेर्न पाउँछ गुप्तचर विभागले हेर्नु भनेको चाहिँ नि केही कुरा गडबडी छ भने चाहिँ उसले फोनबाटै मान्छेको वार्तालापबाट मान्छेको कुराकानीबाट पत्ता लगाउन सकिन्छ कति कुरा र राज्यको सुरक्षा पनि यसमा जोडिएको छ भनेपछि यस हिसाबले त राम्रो हो फेरि अर्को पाटो चाहिँ कहाँ छ भन्दाखेरि यदि यसरी व्यक्ति व्यक्तिको फोन ट्यापिङ गर्ने हो भने हामी जस्तो तिमी म भन्नु न तिमी म नै एउटा नागरिक भइसकेपछि ममाथि राज्यले शङ्का गर्यो भने मलाई नथापाइकन चाहिँ नि उनले फोन ट्यापिङ गर्न पाउँछ कि पाउँदैन भन्ने अर्को प्रश्न चिन्न सक्यो भने त्यस तिमीलाई राज्यले शङ्का गर्यो भने तिम्रो फोन तिमीलाई नभनिकन ट्यापिङ गर्न पाउने भन्ने जस्तो कुरा आएको छ कि त्यो उसमा त्यो विधेयकमा यो विशेष सेवा ऐन विधेयक राष्ट्रिय सभामा दर्ता गरे लगत्तै चाहिँ यो विभागले चाहिँ यो मेसिन चाहिँ खरिद गरेको हो होइन सबैले भने जस्तो यदि भनेर ट्याप गरिन्छ भने त त्यो जुन कामको लागि ट्याप गर्न खोजिएको त्यो त कामै भएन यस अर्थमा भनेर भन्दाखेरि पनि हुन त राज्यले गर्न पाउनुपर्ने त अभियसली यो त ठिकै हो किनभने राज्यको सुरक्षा व्यवस्थापनदेखि लिएर राजनीतिको वैदेशिक कुराकानीदेखि लिएर विभिन्न चिजहरू रहेका छन् त्यसको लागि चाहिँ अब खासै सोध्नुपर्छ जस्तो लाग्दैन र पनि एउटा यो कुरा भइरह भएर हामीले चाहिँ एउटा इन्ट्रेस्टको विषयवस्तु भएर यो कुरा हामीले गर्यौँ होइन इन्ट्रेस्ट मात्र होइन हामीलाई प्रत्यक्ष सरोकार पनि भयो नि सुझाव जस्तो यदि राज्यकोले त शङ्का गर्नुपर्ने विभिन्न कारण हुन्छ आर्थिकदेखि लिएर विभिन्न कोणबाट पनि राज्यले हरेक नागरिकलाई हेर्न सक्छ उसको त्यो उसले परिचालन गर्न सक्छ भनौँ न उसको त्यो शक्ति सञ्जाल होइन तर त्यसमा यो टेलिफोन ट्यापिङको जुन कुरा छ नि भनेर भन्नु पनि भनेर गर्नु पनि भएन भनेर गर्यो भने त्यसको फाइदा त्यसको कुनै मकसदकै पुरा भएन भने नभनिकन गर्दाखेरि हाम्रो हक अधिकारमा वञ्चित भयो भने चाहिँ भोलि त राज्यले त्यसलाई शक्ति चलाउनु पऱ्यो जस्तो मैले कुनै पनि कुरा तिमीसँग गरेको कुरा उसले त्यसलाई चलाउन सक्ने भयो कि
यस्तो खाले कुरा हुन्छ, आफ्नो पर्सनल भन्ने कुरा चाहिँ बेग्लै भयो, राष्ट्रसँग सम्बन्धित कुरा र नेसनसँग रिलेटेड कुराहरू चाहिँ अब व्यक्तिगत भन्ने चाहिँ हुँदैन, राष्ट्रको हितको कुरा चाहिँ यो सार्वजनिक कुरा हो भने, राष्ट्रको अहितको कुरा यदि गर्छ भने त्यो पनि सार्वजनिक कुरा हो र गभर्मेन्टले अथवा सरकारले चाहिँ फोन ट्यापिङ चाहिँ गर्न पाउनुपर्छ। किन भन्दाखेरि विभिन्न अपराधिक खाले गतिविधिहरू हुनसक्छन् होइन, जसलाई अब हामीले व्यक्तिगत मेरो व्यक्तिगत कुराकानी हो भनेर भन्न मिल्दैन, त्यसै गरी राज्यलाई नहित गर्ने कुराहरू पनि कतिवटा हुनसक्छ नि होइन, फरेन पोलिसीका कुराहरूदेखि लिएर विभिन्न खाले कुराहरू छन्, हिजो आज भ्रष्टाचारका कुराहरू पनि आइरहेका छन् होइन, कतिपय समयमा व्हाट्सएप युज गरेर यस्ता खाले कामहरू गर्यो भनेर पनि भनिन्छ, व्हाट्सएपलाई चाहिँ लिगलाइज गरिएको छैन भनेर पनि भनिन्छ भने, अब भाइबर भयो, व्हाट्सएप भयो, मेसेन्जर भयो, हिजो आज त कतिवटा छ भन न, ती चिजहरूमा पनि कुराकानी त गर्न सक्छ। यस अर्थमा जसले अपराध गर्छ, जसले चाहिँ यस्तो नराम्रो गतिविधिमा संलग्न हुन्छ, उनीहरूले के फोनैबाट मात्र हालो हालो गरेर कुरा गर्छन् होला त होइन, गर्दैनन् होला। यस अर्थमा त्यो विषयमा पनि अलिकति ध्यान दिनुपर्छ होला होइन, किनभने मेसिन यति महँगो किनेको छ, केपी शर्मा ओली त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो जब यो मेसिन किनियो होइन, 30 करोडको मेसिन भनेको चान्चुनको मेसिन होइन र होइन, त्यो मेसिन किनिसकेपछि त्यसको युटिलाइजेसन त हुनैपर्छ। तर प्रश्न चिन्ह मैले अघि भने जस्तै, जो मान्छे यस्ता खालमा संलग्न छन् त्यो मान्छेले के यो हाम्रो यो एनटिसीको लाइन अथवा यस्तो खाले लाइन नै चलाएर फोनमा कुरा गर्छन् होला त? त्यही त त्यो प्रश्न छ, त्यही हो। अब यो अहिले अहिले जो संसदमा पुगेको छ, मलाई खालि यति मात्र डर गर्नुपर्ने, संसारभरि नै गर्छन्, हामीले अमेरिका युरोप पनि गरेको थाहा छ होइन, मलाई खालि के मात्र डर भने, नेपालमा कहिले कहिले व्यक्तिगतमा लगिदिन्छन् कि मान्छेहरूले, प्रोफेसनलबाट त्यहाँ काम गर्ने कामदारलाई तिमीसँग कुनै रिस छ भने तिमीले गरेको अरू कुरालाई लिएर उसले ब्ल्याकमेलिङ देखि सबै कुरा हुनसक्छ कि, त्यो मात्र मलाई डर हो। एनिमी बस चल्यो भने तिमीले भनेको कुरा पनि सही हो, सबैले भनेको कुरा पनि सही होइन, व्यक्तिगत रिसिभिङको कारण, त्यसै गरी ब्ल्याकमेलिङको कुराहरू, त्यसै गरी हाम्रो प्रोफेसनल यो कन्फिडेन्स राख्नुपर्ने कुराहरू, डिलको कुराहरू होइन, प्रोफेसनल कम्पिटिसनको कुराहरू, ती सबै चिजहरूलाई ध्यानमा राखेर नै यसलाई प्रयोग हुन्छ होला भन्ने कुरामा हामी विश्वस्त छौँ भने, अहिले कार्यक्रममा एकैछिन लाग्ने बेला भएको छ ब्रेकमा। यहाँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा, सृजना र म तपाईँको सामु छौँ अघिदेखि नै, र हामीहरू प्रोग्रामलाई कन्टिन्यू गर्दै जान्छौँ। र सृजना, अब हामी कुरा गर्दै थियौँ फोन टपिकको, त्यसपछि अर्को एउटा आज एकदम इन्ट्रेस्टिङ टपिक छ, त्यो के भन्दाखेरि, हुन त अक्सर अब महिला पुरुष भनेर बढ्दो सरकार हुन्छ भने त भन्न मिल्दैन, तर पनि अब यो विषय चाहिँ अलिक बढी महिलासँग जोडिएको छ, किनभने महिलाहरूले प्रयोग गर्ने सामग्रीसँग जोडिएको हुनाले, हुन त हामी पनि यहाँ चलाएर छु, यसो तपाईँले मलाई हेर्नु भने उज्यालो कति उज्यालो देखाएको छु, हाम्रो अनु र सलिनाले हामीलाई कति राम्रो बनाइदिएका छन्, तर पनि यो कस्मेटिक, यो कस्मेटिक प्रडक्ट सिजन अहिले समस्या आइरहेको छ, बाहिर त एकदम नक्कली आउनु थाल्यो भने खबर आइरहेको छ नि। हजुर, र हालै मात्र प्रहरीले एउटा ठाउँमा छापा माऱ्यो होइन, र ती छापा मारेको ठाउँ गोकर्णेश्वर भन्ने ठाउँमा छापा माऱ्यो, र त्यो छापा मारेको ठाउँमा नक्कली कस्मेटिक चाहिँ गोदाम भेटियो होइन, जहाँ चाहिँ अब स्याम्पु, अब हेयर ट्रिटमेन्टका क्रिमहरू, त्यसै गरी हेयर ओइलदेखि लिएर विभिन्न नक्कली कस्मेटिकका सामानहरू रहेछन् होइन। अब यो यसलाई अब के भन्ने हो, मलाई त भन्दै नै आउँदैन र नकली भने मतलब त्यहाँ चाहिँ नि ओरिजिनल के अरे प्याकेजिङ ओरिजिनल, त्यहाँभित्र भएको कन्टेन्ट भनौँ न, त्यहाँभित्र सामग्री चाहिँ पुरै फेक, कतैबाट तानतुन गरेर अब लोकली बनायो कि के बनायो, जस्ट प्रोफेसनल होइन, जुन जुन भनिएको हो त्यो होइन, त्यस्तो सामग्री बेचिएको लोकली बनाए पनि खासै त फरक नपर्ने हो, त्यसलाई नकली भन्नु के राख्छ भन्ने कुरा नि, तर अब त्यसमा टेस्ट हुनु पऱ्यो, त्यसमा विभिन्न किसिमका स्ट्याम्पहरू लगाएको हुनु पऱ्यो, स्ट्याम्प मतलब त्यसको गुणस्तर जाँच गर्नु पऱ्यो होइन। अब बोतल र प्याकेजिङ चाहिँ हामीले अब असली जुन किन्छौँ त्यस्तो खाले भयो, त्यसमा भएको भित्रको कन्टेन्टहरू सबैले भनेको छ, कन्टेन्ट चाहिँ त्यसमा चाहिँ नक्कली भरिएको भनेर पाइयो होइन। र यो किन भइरहेको छ त, किन भन्दाखेरि असली सामानहरू नै आइरहेको थियो पहिला पहिला भने, अब अहिले चाहिँ असली सामानहरू एलसीमा क्यास डिपोजिट राख्नुपर्नेदेखि लिएर अब विभिन्न सामानहरू चाहिँ आयात गर्न नदिने, लग्जरीका सामानहरूमा पर्छन् भनेर आयात गर्न नदिइसकेपछि यस्ता खाले बोतल र यस्ता खाले प्याकेजिङ भएको हो होइन। पहिला पहिला भित्रिरहेका ती बोतलहरूमा चाहिँ नक्कली सामानहरू चाहिँ रिफिल गरिएको हो
र यस अर्थमा पनि अब हामीले एकचोटी अलिकति वेग भएर अलिकति चाहिँ अलिकति ओपन माइन्ड राखेर ओपन यो आर्थिक यो कारोबारलाई विचार गरेर यस विषयमा सोच्दाखेरि राम्रो हुन्छ कि किन भन्दाखेरि यस्ता खाले नक्कली सामानहरू यसरी कन्टेनर भित्र भइसकेपछि त्यसलाई असलीको मूल्यमा बिक्री वितरण गर्छ हैन यस अर्थमा त्यो त ठगी भइहाल्यो त्यसैगरी अब असली भनेर नक्कली बेचिसकेपछि त्यो पनि ठगी भइ नै हाल्यो त्यसपछि फेरि अब जनस्वास्थ्यमा यसले कस्तो खाले असर पार्छ त किनभने यी राखिएका यी रिफिल गरिएका सामानहरू त हामीले टेस्ट गरेका छैनौँ फेरि हैन विभिन्न ल्याब टेस्टहरू गर्नुपर्छ विभिन्न चिजहरू हुन्छन् हैन विभिन्न तहबाट गुज्रिएर बल्ल हामी कहाँ आइपुग्छ भन्दाखेरि त्यस्ता खाले सामानहरूलाई हामीले प्रयोग गरिरहेका छौँ जानेर प्रयोग गरेका त होइनौँ नजानेर पनि प्रयोग गरेका छौँ भने यसलाई यसबाट हाम्रो स्वास्थ्यमा असर पर्ने अब कस्मेटिक भन्ने बित्तिकै तिमीले अघि भन्यो होइन केटी मान्छेमा मात्र होइन केटा मान्छेले पनि प्रयोग गरिने हाल्छ हेयर ओइलहरू प्रयोग गरिहाल्छ क्रिमहरू प्रयोग गरिहाल्छ भनेपछि यो जनसरोकारको विषयवस्तु भयो क्या यसलाई चाहिँ हामीले कसरी स्ट्रिमलाइन गर्ने होइन यसलाई हामीले कसरी अब नक्कली सामान बजारमा ल्याउनबाट बचाउने त्यसको लागि कस्ता खाले पोलिसी र कस्ता खाले चिजहरूलाई हामीले विचार गर्नुपर्छ एकदम सृजना र तिमीले आर्थिक कुरा निकालिहाल्यो अहिले साबुन लगायत विभिन्न कस्मेटिक सामग्री बनाउनलाई नेपालमा मात्रै वर्षौँ अर्बौँको बोसो आयात हुँदो रहेछ बोसो है किन बोसो चाहिन्छ साबुनहरू इत्यादि बनाउनलाई भनेपछि गर्न नसक्ने होइन चाहिँ त हामी गर्न सक्छौँ होइन तर कुरा के छ भने बरु आधिकारिक रूपमा त्यसले भन्दा चाहिँ आधिकारिक रूपमा पारदर्शी हिसाबले यहीँ बनाऊ यहीँको ब्रान्डिङ बनाऊ न यहीँको ब्रान्डिङमा नबनाइ नै होइन छन् होइन गऱ्यो भने त्यसलाई फाइदा हुन्छ र अहिले यसरी यो कालो बजारीहरू गर्नु पर्दैन र अहिले प्रब्लम कहाँ आइरहेको छ सृजना भन्दाखेरि अहिले जुन अब फेक भन्यो नि सायद लोकल मेड प्रडक्ट पनि हुनसक्छ कि खालि त्यही हो ब्रान्ड भनेपछि पैसा धेरै कमाउन पाइयो पैसा धेरै चार्ज गर्न पाइयो त्यो चार्ज गर्ने क्रममा अब सस्तो सयको माल पनि 500 भनेर बेच्न पाइयो ब्रान्डको हिसाबले त्यो ब्रान्डले गर्दा बिग्रिया हो सो यहाँनिर के पनि हो भने समीर होइन एउटा ब्रान्ड बन्नको लागि त्यो कम्पनीले अथवा त्यो जो इन्भेस्टर हुन्छ उसले यति धेरै पैसा खर्च गरेका हुन्छ होइन कुनै पनि ब्रान्ड बनाउनको लागि र ब्रान्डमा इन्भेस्टमेन्ट गरिसकेपछि त्यो इन्भेस्टमेन्ट कहाँबाट उठाउने त भन्दाखेरि प्रडक्टबाट उठाउने हो र यस अर्थमा प्रडक्टमा चाहिँ पैसा महँगो पर्छ अरे होइन अब अघि मैले भन्न खोजेँ ओपन इकोनोमीलाई याद गर्ने हो भने ध्यान दिने हो भने हामीले जसरी अहिले सामानहरू आयात गर्नलाई रोक लगाइरहेका छौँ जसरी हामीले 100% चाहिँ क्यास मार्जिन हुनुपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ त्यसलाई अलिकति भेग भएर अलिकति ओपन भएर सोच्ने हो कि किन भन्दाखेरि यसरी नचाहिने व्यवसायमा मानिसहरू फस्दै गइसकेपछि पछि गएर यसले नकारात्मक असर देशलाई पर्न सक्छ होइन यसर्थमा हामी आफै सक्षम र सबल बन्नको लागि बरु विभिन्न किसिमका नीति निर्णयहरू बनाऊँ न त होइन नेपाली उद्योग धन्दाहरूलाई कसरी फर्टाइल बनाउने त होइन कसरी यसलाई फस्टाउने मौका दिने त यस विषयमा बसेर सभा गरौँ गोष्ठी गरौँ पोलिसीहरू बनाऊँ होइन र नयाँ यत्रो धेरै यो अन्टरप्रेनर्सहरू अहिले छन् तिनीहरूलाई एउटा प्लेटफर्म नपाएर कस्तो अप्ठ्यारो परिरहेछ त्यस्तो खाले प्लेटफर्महरूलाई हामीले सृजना गरौँ ती प्लेटफर्ममा आइसकेका सामानहरूलाई हामीले बरु ब्रान्डिङमा नै सरकारले कुनै किसिमको सहुलियत पो दिने हो कि यसलाई इन्टरनेसनल्ली कसरी लैजाने भन्ने विषयमा सरकारले बसेर गन्थन मन्थन गर्ने हो कि यो विषयमा सोच्यो भने यस्तो खाले समस्या पर्दैन होइन भने त सोझो हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्छ कि भनेर हामीलाई चाहिँ प्रश्न चिन्ह लागिरहेको छ एकदमै सूचना र अहिले हामीले चाहिँ अब के ध्यान दिनु भन्दाखेरि अब समस्या छ नि बुझिहाल्यौँ अहिले बजारमा नक्कली सामग्रीहरू छन् त्यसले गर्दा तपाईँले एकदम होस गरेर कहाँ के किन्दै हेर्नुहुन्छ हेर्नुहोस् प्याकेजिङ हेर्नुहोस् त्यसमा राम्रोसँग सिल भएको छैन छैन हेर्नुहोस् र ठुल्ठुला डिपार्टमेन्ट स्टोरलाई पनि अनुरोध कि तपाईँले जे किन्नुहुन्छ त्यो पनि डबल चेक गर्नुहोस् नत्र तपाईँले पनि फेक किनेर नागरिकलाई तपाईँले फेक बेचिरहनु भएको छ नक्कली बेचिरहनु भएको छ तपाईँमा त्यो पनि त कार्य हुनसक्छ नि त्यसले तपाईँको कन्ट्रोल गर्ने काम तपाईँहरूको पनि हो र नागरिकको स्वास्थ्यमा खेलपाड गर्नु हुँदै हुँदैन र छाला भनेको असाध्यै संवेदनशील अङ्ग हो जीवन हाम्रो शरीरको र छाला हरेक किसिमबाट बिग्रिन सक्छ र झन् कस्मेटिक नै भनेर प्रत्यक्ष देखिने अनुहारदेखि लिएर हात सबै ठाउँमा त्यसले नराम्रो प्रभाव पार्न सक्छ समयमै ध्यान दिउँ र तपाईँ यदि जाँदैनुहुन्छ सामग्री केही किन्दाला भने एकदमै ध्यान दिउँ सृजना त्यसलाई पनि सुझाव है अलिक होस् गरौँ हस् हस् हस्
अनि त्यस्तै गरी यहाँनिर के पनि म जोड्न चाहन्छु भने जुन सामानहरू हामीले बजारमा पाइरहेका छौँ नि ती सामानहरूको अहिले मूल्य वृद्धि किन भइरहेको छ त भन्दाखेरि नयाँ सामानहरू आइरहेका छैनन् र ती सामानहरूलाई प्राइस चाहिँ हाइक गरेर बेचिरहेको छैन. यस अर्थमा पनि हामीले प्रत्यक्ष रूपमा जानेर अथवा नजानेर हामीले मूल्य वृद्धिलाई हामीले बढावा दिइरहेका छौँ. त्यस्तै गरी अब नक्कली सामानहरू भएपछि ठग्ने प्रवृत्तिलाई हामीले बढावा दिइरहेका छौँ. हामीले गरेका चिजहरू गभर्मेन्ट लेभलबाट बनेका ती पोलिसीहरूले प्रत्यक्ष रूपमा नागरिकमा कस्तो खाले असर परिरहेको छ र उनीहरूको मेन्टल स्टेटस के छ भन्ने बारेमा पनि गभर्मेन्टमा बसेको मोहदामा बसेको मान्छेहरूले चाहिँ ध्यान दिनुपर्छ हेर होइन. सो एकदम ठिक छ, हामीले ध्यान एकदम दिनु जरुरी छ. र फेरि पनि भन्न चाहे गुणस्तर एकदमै महत्त्वपूर्ण कुरा हो. कुनै पनि देशमा गुणस्तर मापन हुनैपर्छ, गुणस्तरको निगरानी हुनुपर्छ र नियन्त्रण पनि हुनुपर्छ. यो तिनटै कुरा चाहिँ नि राज्यको जिम्मेवारी हो. यदि ध्यान अहिले पुगेको छैन भने हुन त छापा मारियो, राम्रो कुरा गरियो, तर निरन्तर रूपमा हुनुपर्छ. त्यसै गरी कतिजनाले कम्प्लेन गरेको पनि मैले याद गरेको छु कि अब नेपालमा पनि कति खाले कस्मेटिकहरू बन्छन् होइन, र कति खाले साबुनहरू बन्छन्, ती साबुनहरूलाई हामीले विदेशमा बेच्ने हो भने मान्छेले मजाले याकको मिल्क भनेर भन्छन्, तुलसीको भन्छन्, निमको भन्छन्, कति खाले छन् क्या ती चिजहरूलाई विदेशीले राम्रैसँग पैसा तिर्छ. तर नेपालमा यसको त्यो स्ट्यान्डर्डाइजेसन हुन्छ नि, यसको गुणस्तर यदि हामीले चेक गर्न चाह्यौँ भने कहाँ गएर गर्ने र त्यो एनएस मार्क चाहिँ कहाँबाट लिने भन्ने कुरा कति मान्छेलाई थाहा नै छैन. यस्ता कुराहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति लिटरेट गर्नुपर्छ, ज्ञान दिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन. र अब नक्कली सामानहरू पाइरहेको अवस्थामा हामीले जानेको बुझेको कुरा थोरै थोरै त तपाईँहरू समक्ष गऱ्यौँ. यदि तपाईँ त्यो निकायमा हुनुहुन्छ र हामीलाई हेरिरहनु भएको छ भने यस विषयमा पनि एकचोटि प्लिज सोच्नुहोस् होइन. र अब यति भन्दै अब हामी कार्यक्रममा एकैछिन ब्रेकमा जान्छौँ. ब्रेकपछि अलिक ब्रेकपछि हाम्रो दर्शकले के हेर्न पाउँछ कि भन्दैन आज ब्रेकपछि सृजन ब्रेकमा लग्छ. तर ब्रेकपछि इच्छा मृत्यु भन्ने तपाईँ सुन्नु भएको छ? इच्छा इथनेजिया संसारभरि चलेको छ. इथनेजिया के हो, इच्छा मृत्यु के हो र के कुराहरू छन् यसमा जोडिएका, आज हामी त्यसबारे कुराकानी गर्छौँ. एकदमै इन्ट्रेस्टिङ हुन्छ, मलाई थाहा छ यो कुरो. सृजना, हामी त्यसपछि कुराहरू बोल्ला हजुर. र त्योभन्दा अगाडि हामी ब्रेकमा जान्छौँ. ब्रेकपछि न्युज छ, न्युजमा मनिषा भण्डारी, त्यसपछि ब्रेक, त्यसपछि समीरले भनेको टपिक्स र समीर अनि सृजना. एलेक्सी फोर्केको यो तपाईँको आफ्नै कार्यक्रम दिस मर्निङ लाइफ तपाईँ हेरिरहनु भएको छ बिहान 6:30 बजेदेखि भने यो न्युज अनि यो ब्रेकपछि फेरि एकचोटि हामी तपाईँलाई स्वागत गर्छौँ. एकदमै स्वागत गर्छौँ. र सृजना, म बिहान 6:30 थियौँ र अहिले पनि हुन्छौँ र अर्को 8:30 बजेसम्म तपाईँसँग हामीहरू हुन्छौँ र विभिन्न सामग्री जसले तपाईँलाई जानकारी पनि दियोस्, अलिक सोच्न पनि बाध्य बनाओस् र नयाँ केही कुरा तथ्य तथ्याङ्क तपाईँको सामु हामीले पेस गर्न सकौँ भन्ने हाम्रो जहिले पनि उद्देश्य हुन्छ. हजुर. र यसै क्रममा अब हामीले कुराकानी गर्न लागिरहेका छौँ इच्छा मृत्यु होइन. बाँच्न पाउने अधिकार सबैजनाको छ भने मर्छु भनेर सोच्ने अधिकार पनि छ अथवा छैन भने चाहिँ ठुलो प्रश्न चिन्ह छ हेर समीर होइन. हुन त यो अब एकदमै कन्ट्रोभर्सियल कुरा हो. विश्वव्यापी रूपमा नै यसलाई बेला बखतमा क्वेसन मार्कको रूपमा लिइन्छ. यसलाई अङ्ग्रेजीमा हामीले इथेनेसिया यानि कि ग्रिक भाषाबाट शब्दबाट लिइएको हो भने नेपालीमा हामी इच्छा मृत्यु भन्छौँ. र विश्वमा चाहिँ इच्छा मृत्युको बहस 100 वर्षभन्दा अगाडिदेखि चल्दै आइरहेको छ र विभिन्न कारणले गर्दाखेरि मान्छेले म मर्छु अथवा मैले मर्न पाउनुपर्छ भन्ने कुरा सोच्ने गर्छन्. र विशेष गरेर चाहिँ स्वास्थ्यमा धेरै सिरियस प्रब्लम भइसकेपछि यस्तो विषयमा सोच्ने गर्छन् र स्वास्थ्यमा प्रब्लम भइसकेपछि आफूले मृत्युवरण गर्न पाउने नपाउने भन्ने चाहिँ आफैमा एउटा प्रश्न चिन्ह सँगसँगै एउटा डिबेटेबल विषयवस्तु चाहिँ हुँदै हो. एकदमै सृजना, कसो भने नि हुन्छ, अब हाम्रो रिपोर्ट छ, हामी एकैचोटि रिपोर्ट देखाउँछु तपाईँहरूलाई. यो इच्छा मृत्यु भने कस्तो भने एकदम यो आत्महत्याभन्दा फरक छ. आत्महत्या एकदमै फरक छ र मुख्य कुरा चाहिँ विशेष अवस्था, स्वास्थ्यको अवस्थालेसँग जोडिएको हो यो. र एकदम विभिन्न कारणले गर्दा स्वास्थ्य एकदमै प्रतिकूल अवस्थामा पुगेको व्यक्ति जसको चाहिँ उहाँले नै आफ्नो भविष्य देख्नुहुन्न, कुनै पनि औषधि उपचारले उहाँलाई छुन सक्दैन, साथै नै एकदम दुःखमा हुनुहुन्छ भने उहाँले म अब बाँच्न चाहन्न, यसरी बाँच्न चाहन्न, बरु एकदम एउटा आदरका साथ म जान चाहन्छु, तर म यसरी अनादरको साथ एकदम अरूमा एकदमै भर परेर म एकदम एउटा भनौँ न मानव होइन एउटा जनावर हुँदा नि तल बसेर म बाँच्न चाहन्न भनेर भन्नुभयो भने, म मर्न चाहन्छु भनेर भन्नुभयो भने उहाँले त्यो भन्न पाउने कि नपाउने र उहाँको त्यो इच्छालाई चाहिँ समाजले पुरा गर्ने कि नगर्ने भन्ने यो बहस हो कि कुरा चाहिँ त्यो हो कि बहस त्यहाँ छ कि. हजुर हो.
भनिनेले एकदमै संवेदनशील विषयवस्तु चाहिँ हो र नेदरल्यान्डमा 2001 मा चाहिँ यसलाई वैधानिकता दियो भन्दाखेरि नेदरल्यान्डमा दैनिक रूपमा 16 जनाले आफ्नो इच्छा मृत्यु चाहिँ वर्णन गरिरहेको छ र इच्छा मृत्यु विभिन्न कारणले हुन सक्छ समीरले अहिले भने जस्तै स्वास्थ्यको कारणले गर्दाखेरि मोस्ट अफ द टाइम मानिसहरूले स्वास्थ्यको कारणले गर्दाखेरि स्वास्थ्यमा अब इम्प्रुभमेन्ट हुँदैन टेक्निकल्ली पनि र मेडिकल्ली पनि अब इम्प्रुभमेन्ट हुन सक्दैन म मेरो जीवन योभन्दा बेटर हुन सक्दैन भनेर सोचिसकेपछि मान्छेले म मर्छु भनेर भन्न पाउने नपाउने त होइन यो अब यसमा अब नेपालमा पनि बेला बखतमा चाहिँ डिस्कसन हुने गर्दछ भने बेल्जियम त्यसै गरी स्विजरल्यान्ड यस्ता देशहरूमा चाहिँ एउटा पर्यटकीय विषयवस्तुको रूपमा पनि लिइन्छ यसलाई लिगलाइज भएको कारणले गर्दाखेरि अब अरू ठाउँमा लिगलाइज नभएको यहाँ चाहिँ लिगलाइज भएको कारणले गर्दाखेरि बरु म त्यहाँ गएर मर्छु भन्नेहरूको सङ्ख्या पनि बढ्दो छ यस स्थितिमा नेपालमा पनि यस विषयमा चाहिँ बेला बखतमा चाहिँ कुरा हुने गर्छ एकदमै र कुरा गर्नु जरुरी पनि छ किनभने मिडियामा यो कुरा हुनु जरुरी छ जुनै पनि एकदम विवादास्पद भए पनि छलफल जरुरी छ कुराकानी जरुरी छ कुराकानीले मात्र हो कुनै समस्याको समाधानतिर लिएर जाने अथवा गर्ने नगर्ने भन्ने कुरा त्यताबाट आउँछ हामीले यसबारे एउटा सानो रिपोर्ट तयार पारेका छौँ त्यो रिपोर्ट हेरौँ त्यस अनि त्यसपछि फेरि हामी कुराकानी गरौँला नि अप्रिल 12, 2001 नेदरल्यान्ड्सले इच्छा मृत्युलाई मान्यता दिने कानुन पारित गर्यो त्यससँगै नेदरल्यान्ड्स इच्छा मृत्युलाई अधिकार मान्ने पहिलो देश मात्र बनेन आत्महत्या गर्न सहयोग गर्ने पहिलो देशको रूपमा दर्ज भयो तर इच्छा मृत्यु बारेको बहस सुरु भएको भने 20 शताब्दीको सुरुवातदेखि नै हो पहिलो पटक सन् 1935 इङ्ल्यान्डमा स्वैच्छिक मृत्युका लागि भोलुन्टरी युथिनेसिया लिगलाइजेसन सोसाइटी गठन भएको थियो विश्वमा अहिले स्वैच्छिक गैर स्वैच्छिक अनैच्छिक निष्क्रिय र सक्रिय स्वरूपमा इच्छा मृत्युले वैधानिकता पाएको छ बेल्जियम लक्जमबर्ग क्यानाडा न्युजिल्यान्ड स्पेन नेदरल्यान्ड्स कोलम्बिया अस्ट्रेलियाका केही राज्यमा इच्छा मृत्यु वैध छ गम्भीर रोगबाट पीडित रोगको असह्य पीडाबाट गुज्रिएका रोग निको हुने सम्भावना नभएका कोमा अवस्थाबाट फर्किने सम्भावना नभएका बिरामी वा व्यक्तिलाई थप पीडा वा सङ्कटबाट निकास दिनको लागि दिइने मृत्यु नै इच्छा मृत्यु हो चिकित्सकको सहायतामा कुनै पनि औषधि वा रासायनिक तत्त्वको प्रयोग गराएर गराइने मृत्युलाई सक्रिय इच्छा मृत्यु भनिन्छ भने बिरामीको उपचार वा औषधि बन्द गरेर वा खानपिन छाडेर गराइने मृत्युलाई निष्क्रिय इच्छा मृत्यु भनिन्छ नेदरल्यान्ड्स बेल्जियम लक्जमबर्ग र कोलम्बियामा सक्रिय इच्छा मृत्युले कानुनी मान्यता पाएको छ भने चिकित्सकको सहयोगमा गरिने आत्महत्याले स्विजरल्यान्ड जर्मनी क्यानाडा र संयुक्त राज्य अमेरिकाका केही राज्यहरूमा कानुनी मान्यता पाएको छ सन् 2002 कानुन लागू भएको वर्ष नेदरल्यान्ड्समा इच्छा मृत्युका 1,882 घटनाहरू दर्ता भएका थिए सन् 2012 यो सङ्ख्या बढेर 4,188 पुगेको थियो भने सन् 2016 6,091 10 वर्षमा इच्छा मृत्युको सङ्ख्या त्यहाँ दोब्बर भएको थियो भने 15 वर्षमा 3 गुणा बढेको थियो सन् 2016 नेदरल्यान्ड्समा औसतमा दैनिक 16 इच्छा मृत्युका घटनाहरू भएका थिए यद्यपि विश्वमा अझै पनि इच्छा मृत्युको पक्ष र विपक्षमा बहस चलिरहेकै छ इच्छा मृत्युको कानुनी प्रावधान भएका धेरैजसो मुलुकहरूले यो सेवा अरू देशका नागरिकहरूलाई पनि प्रदान गर्ने गरेका छन् त्यसैले बेल्जियम र स्विजरल्यान्ड इच्छा मृत्यु पर्यटनका लागि पनि परिचित छन् उता अमेरिकामा पनि एक राज्यबाट अर्को राज्यमा गएर इच्छा मृत्यु वर्णन गर्ने चलन छ तर बिर्सन नहुने पक्ष भनेको इच्छा मृत्युलाई वैधानिकता दिएका देशहरूमा सहज र पर्याप्त सामाजिक सुरक्षाको ग्यारेन्टी गरिएको छ हजुर यो रिपोर्ट हामीले तपाईँहरूलाई देखाइ नै हाल्यौँ इच्छा मृत्युलाई वैधानिकता दिने नदिने र कहाँ कस्तो भइरहेको छ भन्ने बारेमा ब्रिफमा हामीले एउटा रिपोर्ट तपाईँहरूसँग तयार पार्यौँ र भनि नै हाल्यो यो एउटा संवेदनशील विषयवस्तु हो यसलाई हामीले कसरी यसको समाधानतर्फ लाग्ने त होइन बाँच्न पाउनुपर्ने हामी सबैको अधिकार हो भने एउटा असह्य पीडा भइसकेपछि अब म निको हुँदिनँ भनेर भनिसकेपछि आफूले मृत्युमरण गर्न पाउने नपाउने त्यही त यस जग्गा यो फेरि कस्तो यसमा गर जस्तो नेदरल्यान्ड्समा गरिन्छ भने भन्यो नि त्यहाँ नियम एकदम कडा नियम पार गरेर मात्र विभिन्न त्यो बुदाहरू हुन्छन् कि टिक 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 गरे मात्र लास्टमा ओके गरिने हो कि त्यो एकदम कोही मान्छे सोझै अस्पताल गरेर मरण चाहे भनेर भन्नु हुँदैन त्यो विभिन्न पाटाहरू हेरिन्छ कि भन्छ त्यो जुन एकदम सहजै गरेर मान्छे मर्ने मार्ने भन्ने नि हुँदैन भन्छ नियमहरू हुन्छन् त्यसका नियन्त्रणका उपायहरू हुन्छन् सबै कोणबाट हेरिन्छ र मुख्य कुरा हामीले यो बहस छलफल किन जरुरी छ भन्दाखेरि एउटा व्यक्तिगत हक कुन कुरा हुन्छ कि जिम्मेवारी पनि होला जिम्मेवारी चाहिँ परिवारको सदस्यका होला साथीभाइका होला अन्य राज्यको पनि होला तर अन्त्यमा हक जुन हामी हक भन्छौँ त्यो त मेरो शरीरको हक त म मात्र छ नि त जबसम्म मैले सोच्न सक्छु मैले विचार गर्न सक्छु त्यो हक त मसँग छ नि त भोलि
मस्तिष्क घातै भएर मस्तिष्क काम गरेर छोड्यो भने चाहिँ परिवार अथवा राज्यले जिम्मेवारी लिएर तर अहिले कस्तो कुरा भइरहेछ नि जहाँसम्म यो इच्छा मृत्युको कुरा छ धेरै जस्तो नि मस्तिष्कघात भएका होइन आफूलाई पुरा सोच्न सक्ने विचार गर्न सक्ने व्यक्तिहरूले नै इच्छा जाहेर गरेर मर्न खोजेका हुन् उहाँले आफूलाई यो पृथ्वीबाट लग्न खोज्नुभयो किनभने पीडा सहन नसकेर र त्यसलाई अरू कुनै उपचार पनि नभएर त्यसै गरी अब स्वैच्छिक पनि हुनसक्छ गैर स्वैच्छिक पनि हुनसक्छ त्यसै गरी अघि हामीले रिपोर्टमा पनि भन्यौँ सक्रिय र निष्क्रिय होइन र जहाँ जहाँ यसलाई मान्यता दिइएको छ त्यहाँ त्यहाँ चाहिँ निष्क्रिय यानि कि खानेकुराहरू नदिएर यस्ता खाले काम औषधि नदिएर यसरी काम भइरहेका छन् होइन र समितिले अघि भने जस्तै हामीले सोच्न सकेको अवस्थामा सोच्न हामीले सही तरिकाले सोच्न सकेको अवस्थामा पेन हुन्छ नि जुन दुःख हुन्छ नि त्यो दुःख भोग्नलाई गाह्रो भएको अवस्थामा लिने निर्णयलाई चाहिँ हामीले इच्छा मृत्युको रूपमा लिन्छौँ तर आत्महत्यालाई चाहिँ होइन फेरि आत्महत्या त अब भनौँ न जो कोहीले आफूलाई विभिन्न कारणले गर्दा गर्नुहुन्छ आफूमा त्यो गलत हो भनेर भन्छौँ हामीहरू होइन खास त्यो राम्रोपट्टि होइन अभियसली जसका आफ्नो शरीर तन्दुरुस्त छ काम गर्न सक्ने क्षमता छ स्वास्थ्यबाट कुनै विचार नराम्रो केही छैन भने त त्यसबाट पार गर्न सकिन्छ त्यो सोचबाट होइन तर यहाँ हामी कस्तो कुरा गरिरहेको छ भने एकदम दीर्घकालीन रोग भएका जसमा चाहिँ उपचार पनि नभएको उपचार भए पनि असाध्यै गाह्रो महँगो भन्दा पनि गाह्रो के त्यसबाट जति पैसा खर्च गरे अन्त्यमा केही पनि नहुने र व्यक्तिलाई दुःख हुने मुख्य कुरा यो यो अल्टिमेटली कुरा कहाँ आउँछ भने त्यो व्यक्ति के त्यो व्यक्तिले कति दुःख पाइरहनु भएको छ गर्दा गर्दै पनि र उहाँले नै म सक्दिनँ म जति ट्राई गरे भएन भन्ने त्यो सोचसम्म जान भनेको ठुलो कुरा हो नि मर कता मन लाग्छ भनौँ न मर त कसै मन लाग्दैन नि मान्छे मर खोज्दो भनेको ठुलो ठुलो के भन्ने एउटा म त के भन्छु भने डरलाग्दो कुरा आफैमा हो तर हिम्मत सबै भन्छ नि मान्छे मर्छु भनेर तर कसरी आफूलाई मर्छु भनेपछि चाहिँ किन भने प्रश्न त हामी गर्नै पर्छ र विशेष गरी रोगसँग जोडिया छ भने त्यो चाहिँ बस यो ठुलो बस छ यता ठिक बैठिक भन्ने नै छैन कि मतलब अल्टिमेटली त्यो व्यक्तिमा हामीले हक अधिकार चाहिँ छोडिदिनुपर्छ जस्तो मलाई लाग्छ होइन त्यसले गर्दा सब यो यो इन्ट्रेस्टिङ छ र अहिले अझ सृजना कहाँ दिइन्छ भन्दा यो यो बस किन सुरु भयो भन्दाखेरि चाहिँ नि अस्पतालमा एकदम यो अझ हाम्रो नेपाल जस्तो विकासोन्मुख देश भन्दा पनि विकसित देशमा पनि उपचार पनि छैन क्या कति कुरामा जति पैसा खर्च गरे पनि नयाँ टेक्नोलोजी छैन जसले गर्दा उहाँहरूलाई ठिक पारोस् र उल्टो उहाँले जो पाएको दुःखलाई पनि कम गर्न नसकोस् गाह्रो त्यहाँ छ सृजना त्यसले गर्दा यो इम्पोर्टेन्ट विषय छ यो हामीले एउटा के पनि बुझ्नुपर्छ भने नि समीर होइन अब अजम्बरी त कोही पनि छैन होइन होइन न एकदमै बाँची नै रहन्छु भन्ने इच्छा त सबैको होला जो जोले एकदमै धेरै पैसा कमाछ मिलियनर्सहरू होइन जो चाहिँ अब संसारको एकदमै धनी मानिसहरूमा गनिएका छन् उनीहरूलाई बाँच्ने इच्छा त होला नि होइन पैसाले किन्न पाउने भयो भने जीवन त सायद किन्छ होला नि होइन र त्यो किन नपाउने अवस्थासम्म पुगिसकेपछि त्यो सहन नसक्ने पेन सहन नसक्ने दुःख भइसकेपछि गरिने निर्णयको बारेमा हामी कुरा गरिरहेछौँ एकदमै र यति भन्दै हामी अहिले छोटो ब्रेक लिन्छौँ ब्रेकपछि यो विषयलाई हामी अझ अगाडि लग्छौँ किनकि अझ केही कुराहरू हामीलाई अगाडि राख्नु छ रिपोर्टको माध्यम तर अहिलेलाई चाहिँ हामीहरू एउटा छोटो ब्रेक लिउँ दिस मर्निङ लाइफ कार्यक्रम ग्यालेक्सी 4K तपाईँ हेरिरहनु भएको छ र कार्यक्रममा हामीले अघि कुरा गरिरहेका थियौँ इच्छा मृत्यु र इच्छा मृत्यु वर्णन गर्न पाउनुपर्छ अथवा पर्दैन इच्छा मृत्यु कतिखेर गर हामी कतिखेर वर्णन गर्छु भनेर मान्छेले सोध्छ भन्ने विषयवस्तुमा हामीले कुरा गरिरहेका थियौँ होइन कुनै पनि रोगबाट मानिसलाई रोगबाट ग्रस्त भइसकेपछि एउटा यस्तो पोइन्टमा मान्छेले निर्णय लिने चिज हो जस्तो लाग्छ जुन पोइन्टमा अब पैसाले ट्रिटमेन्ट किन्न पनि पाइँदैन र पैसाले केही हुनेवाला पनि छैन कुनै पनि किसिमको एकदमै मिराकल भयो भने मात्र केही हुन्छ र त्यसको पनि होप छोडिसकेपछि गर्ने कुरा हो यो एकदम र नेपालमा यसको व्यवस्था सुरु भएको थियो नभएको होइन र सर्वोच्चमा इच्छाशक्ति इच्छा मृत्युको लागि भनेर रिट पनि दायर भएको थियो तर सर्वोच्चले नकार्यो मानेन त्यो र कुरा के आउँछ भन्दाखेरि नेपालमा अलिकति डर चाहिँ कहाँ छ भन्दाखेरि अब जस्तो विदेशमा त सामाजिक सुरक्षाको व्यवस्था गरिन्छ जो व्यक्ति इच्छाशक्ति इच्छा मृत्यु गर्न चाहनुहुन्छ उहाँको परिवारलाई राज्यले जिम्मेवारी लिएर सामाजिक सुरक्षाको एउटा व्यवस्था गरेको हुन्छ नेपालमा त अहिले त्यो व्यवस्था त परिजाओस् राम्रो स्वास्थ्य सेवा पनि त हामी दिन सक्दैनौँ भने बाध्य शक्ति मान्छेलाई पनि मृत्युतिर धकेलिदिने हो त भने प्रश्न चाहिँ ठुलो आउँछ नेपाल मात्र होइन विकासोन्मुख देश जहाँ पनि त्यो चाहिँ प्रश्न चाहिँ आउँछ तर पनि फेरि पनि
त्यस्ता रोगहरू पनि छन् जसमा चाहिँ नेपालमा मात्र होइन विदेशमा पनि त्यसको लागि हुन सक्ने उपचार चाहिँ नि नाममा मात्र हुनसक्छ अथवा त्यो व्यक्तिमा काम नगरे हुनसक्छ जी कुरा त्यहाँतिर हुन्छ भनेपछि नेपालमा पनि बहस चाहिँ सुरु भएको छ तर अहिले सृजनाले भनिहाल्यो यो अप्ठ्यारो विषय हो कि कोही पनि व्यक्ति मर्छ अथवा मर्न चाहन्छ भनेपछि त्यसको आत्महत्या गरेर उसमा के फरक हो भन्दै अर्को बहस आउँछ भनेपछि यो एकदमै सेन्सिटिभ विषय हो त्यसले आज हामी तपाईँलाई खालि आज हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि विषय उठान गरौँ कुरा गरौँ पक्ष विपक्ष दुवै कुरा गरौँ र यसबाट अल्टिमेटली कोही व्यक्तिले राहत पाउँछ कि पाउँदैन हाम्रो उद्देश्य चाहिँ त्यहाँ आउनुपर्छ जस्तो लाग्छ मलाई र बाँच्न पाउने अधिकारलाई नै सबल बनाउनु पर्ने भन्ने कुरा त हामी सबैलाई थाहा भएको कुरा नै हो होइन बाँच्न पाउनुपर्छ र बाँच्ने अधिकार हामीले दिनुपर्छ र यस्तो खाले एउटा पोइन्टमा यस्तो खाले कुरा हुन्छ भनेर हामीले कुरा गरिरहेको यो अवस्थामा हामीले बोलिरहनुभन्दा पनि हामीसँग एउटा रिपोर्ट छ समीर होइन सो रिपोर्ट हेरौँ त्यसपछि यसबारेमा अझै पनि जानकारी लिऊ होला नेपालमा पनि इच्छा मृत्युका सम्बन्धमा बेला बेलामा बहस हुने गरेका छन् नेपालको संविधान 2072 स्वास्थ्यलाई मौलिक हक मानेको छ हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनु मौलिक अधिकार हो भनेको छ यसर्थ संविधान बमोजिम नेपालमा इच्छा मृत्यु गैर कानुनी हो यदि कोही संलग्न देखिएमा ज्यान मारेको अभियोगमा सजाय भोग्नुपर्ने हुन्छ यस्तै नेपालको संविधानमा लेखिएको छ कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन तर कतिपय अवस्थामा पैसाको अभाव देखाएर आफन्तजनले नै पनि एकान्त ठाउँ बाटोघाटोमा अलपत्र छाडेर गएको उपचार सम्भव नभएपछि अस्पतालबाट फर्काउने गरेको सुन्नमा पाइन्छ यस्तै अप्रत्यक्ष रूपमा अस्पतालले पनि क्यान्सरको अन्तिम अवस्थामा रहेको ब्रेन डेथ भएका वा रोग निको हुने सम्भावना नभएको भन्दै थप उपचारको प्रभाव हुँदैन भने अस्पतालबाट घर फर्काउन सुझाव दिने गरेका छन् नेपालमा इच्छा मृत्युको कानुनी व्यवस्था गर्न माग गर्दै दुई अधिवक्ताहरूले 2072 असार 24 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए अधिवक्ता उत्तम प्रसाद रिजाल र टङ्कहरि दाहालले दायर गरेको उक्त रिटलाई 2074 भदौ 7 गते सर्वोच्च अदालतले खारेज गरिदिएको थियो स्वैच्छिक मृत्युलाई सार्वजनिक महत्त्वको विषय भन्दै दायर गरिएको रिटको सुनवाईको क्रममा अदालतले अधिवक्ताहरूले लहरमा रिट दायर गरेको ठहर गर्दै भन्यो अदालत बौद्धिक लहर गर्ने वा आफ्नो उत्सुकता वा कुण्ठा मेटाउने ठाउँ होइन नेपालका अधिकांश जनता बाँच्नका लागि सङ्घर्ष गरिरहेकाले राज्यले मर्न पाउने हक होइन बाँच्न पाउने हकको रक्षा गर्न कदम चाल्नुपर्ने सर्वोच्चको निर्णय थियो उक्त रिट खारेज गर्दा अदालतले सैद्धान्तिक रूपमा स्वैच्छिक मरणको हकलाई स्वीकार गर्दै असाध्यै रोग लागेकाहरूलाई इच्छा मृत्युको सुविधा दिँदा त्यसले नकारात्मक प्रवृत्ति ल्याउने बताएको थियो नेपाल स्वैच्छिक मरणका लागि तयार नभएको सर्वोच्च अदालतको तर्क थियो नेपालका अधिकांश जनताहरू बाँच्नका लागि सङ्घर्ष गरिरहेकाले राज्यले मर्न पाउने हक होइन बाँच्न पाउने हकको रक्षा गर्न कदम चाल्नुपर्ने सर्वोच्चको ठहर थियो अवश्य पनि बाँच्न पाउने अधिकारको हक र हितको कुरा गर्नु अत्यन्त आवश्यक छ भने एकातिर हामी कुरा गरिरहेका छौँ इच्छा मृत्यु र त्यो मृत्युको वरण कतिखेर गरिन्छ भने जुनखेर अब कुनै पनि होप हुँदैन र होप सँगसँगै परिवारसँग फाइनेन्सियली पनि केही पनि हुँदैन होइन र उपचार गर्नको लागि टेक्निकल्ली पनि केही पनि सुविधा नभएको कन्टेस्टमा हुन्छ कि भनेर चाहिँ हामीले सोचिरहेका हौँ होइन र नेपालकै कुरा गर्ने हो भने योभन्दा पर गएर अझ पनि अलिकति सोच्नुपर्ने आवश्यकता छ किनभने कोही पनि परिवारमा एकजना व्यक्ति बिरामी हुने बित्तिकै त्यो परिवारको आर्थिक अवस्था डामाडोल हुने त छँदैछ त्यसमाथि पनि सरकारले दिनुपर्ने जुन किसिमको एउटा टेवा एउटा भरोसा छ एउटा गार्जेनसिप हुन्छ नि त्यो सरकारले पनि दिन सकिरहेको अवस्था छैन यहाँनिर फेरि हामी यो बहस गर्नु ठिक होइन भन्ने कुरा फेरि आफैमा कन्ट्रोभर्सियल छ हुन त यो सब्जेक्ट नै अलिकति कन्ट्रोभर्सियल छ त्यसमाथि नेपालको कुरा गर्ने हो भने चाहिँ गाह्रो एकदमै अप्ठ्यारो छ कि बोल्न मिल्ने कुरा हो बोल्ने नमिल्ने कुरा हो होइन हामीले भनेका कुराहरू कतिपय समयमा दुई अर्थ पनि लाग्न सक्छ तर एक्चुअल र रियालिटीलाई हामीले फेस गर्नुपर्छ हेर्नुहोस् होइन हाम्रो देशमा मानिसहरू खान नपाएर मरेका छैनन् तर बिरामी भएर उपचार गर्ने पैसा नभएर मरेकाहरू कति छन् त होइन सृजना म यहाँ के जोड्न चाहेँ भने नि छलफल बहस अगाडि आउनै पर्छ जस्तो गाँजाको कुरा गरौँ छुन मात्र खोजेँ कुनै समयमा गाँजा मजासँग प्रयोग आउँथ्यो प्रचलनमा हुन्थ्यो नेपालमा लगायत पछि त्यसलाई प्रतिबन्ध लगाइयो त्यसपछि गाँजाको त्यो औषधि उपचारमा काम लाग्छ भन्ने कुरा निक्लियो र संसारका विभिन्न देशमा नेदरल्यान्ड्स लगायतमा चाहिँ अब त्यो प्रयोगमा ल्याउन पाइन्छ गैर कानुनी छैन नेपालमा पनि त्यसको बहस छलफल सुरु भएको छ भनेपछि कुनै समय एकदम कानुन विपरीत भन्ने कुराको अहिले छलफल भइरहेछ गाँजाको बारेमा पनि छलफल भइरहेछ मेडिसिनल युजको लागि भनेपछि यो जुन हाम्रो आफ्नो इच्छा मृत्युको जुन कुरा छ
त्यो पनि छलफल यसरी नै आउनु पर्यो. नेपालको अवस्था सायद युरोपियन युनियन जस्तो अमेरिका वेस्ट पश्चिमी राष्ट्र जस्तो नहोला, तर पनि कहीँ न कहीँ त मिल्न जान्छ. अल्टिमेटली कोही व्यक्तिले असाध्य दुःख पाइरहेको छ भने उहाँले स्वास्थ्यको हकमा के गर्ने भन्ने इच्छा चाहिँ उहाँले जानकारी गराउनु भने राज्यले र समाजले उहाँलाई सुन्नै पर्छ. अनि कुरा गरौँ न, त्यो त्यो साँच्चै नै उहाँले उहाँले मर्नै पर्ने हो त, त्यो प्रश्न त्यो बेला आउँछ कि उहाँले जाहेर गर्नुभयो तर उहाँले मर्नै पर्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ त्यस बेला चाहिँ छलफल हुनसक्छ. कुरा त्यही हो कि अब नेपालमा एउटा गाह्रो तिमीले भने एउटा गाह्रो कहाँ छ भन्दाखेरि हाम्रो यहाँ पैसा नभएर मान्छेको के अरे आर्थिक रूपमा मान्छेहरू कमजोर भएको हुनाले चाहिँ औषधि उपचार नपाउन सक्नुहुन्छ. त्यो बेला कि उहाँले मर्छु भन्दा उहाँलाई मर्न दिने त भन्ने कुरा आउँछ कि सर्वोच्चले सायद त्यतातिर टेके होला कि. अब विदेशमा पैसा भएको हुनाले त्यो उपचार पाएर मान्छेको 10-15 वर्ष जीवन लम्बिन्छ भने त्यही आर्थिक रूपमा चाहिँ नि रा के अरे उहाँले चाहिँ म गर्न सक्दिनँ भने मृत्यु गर्न खोजेको हुन्छ. त्यहाँ बरु राज्यले हात हालेर बरु उहाँलाई स्वास्थ्य उपचार दिनुपर्छ कि मृत्युभन्दा भने यस्तो कुरा चाहिँ आउँछन् कि. सो यहाँनिर अब नेपालमा विभिन्न खाले इन्सुरेन्सको कुराहरू छन् र त्यो इन्सुरेन्स हामीले नै इन्सुरेन्सको प्रिमियमहरू चाहिँ भर्नुपर्ने हुन्छ होइन. सो गभर्मेन्ट लेभलबाट पनि यस विषयमा एकचोटि सोच्ने हो कि अब हुन त यो जुन वृद्ध भत्ता अब सुरु भएको छ जुन राम्रो पनि थोरै भए पनि एउटा राहतको महसुस त मान्छेले गरेका छँदैछन्, त्यसरी नै एउटा क्याटेगोरी मिलाएर इन्सुरेन्सको पोलिसिजहरू अथवा इन्सुरेन्सहरू पो गराउने हो कि होइन. स्वास्थ्यको लागि सर्वसुलभ रूपमा स्वास्थ्य उपचारहरू पाउन सक्ने अवस्थाको वातावरण सृजना पो गर्ने हो कि. त्यस्तै गरी खर्च अभावको कारणले गर्दाखेरि परिवारले अनि बिरामीले आफैले जुन समस्या भोग्नुपर्ने अवस्था भएको छ होइन, त्यस विषयमा पो सोच्ने हो कि. यो धेरैवटा कुराहरू मध्येमा चाहिँ यो लास्टको कुरा चाहिँ हामीले गरिरहेका हौँ होइन. यस विषयमा बहस हुनु समयले भने आवश्यक छ, यस विषयमा छलफल हुनु पनि आवश्यक छ. एकदमै सेन्सिटिभ विषयवस्तु चाहिँ हुँदै हो, तर सेन्सिटिभ भनेर भन्दैमा हामीले बट्टाभित्र बन्द गरेर राखेर त भएन नि. प्रब्लम त छ, सेन्सिटिभिटी त छ, त्यहाँ हलचल त हुन्छ भनेपछि यसलाई हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ. र हामी यहाँ मिडियामा छौँ, तपाईँको सामु छौँ, हामीले पनि त कुरा राखिदिनु पऱ्यो नि तपाईँहरू. तपाईँले नि अब तपाईँ जो जहाँ हुनुहुन्छ तपाईँले आफ्नो तर्फबाट सोच्न सक्नुहुन्छ, तपाईँ विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ के साँच्चै नै मान्छेलाई जस्तो तपाईँलाई हुनसक्छ भोलि मलाई हुनसक्छ कि एउटा यस्तो अवस्थामा पुगेर केही पनि गर्न सकेन. उदाहरणको लागि म भन्छु, ठुलो एक्सिडेन्टमा पऱ्यो, ठुलो एक्सिडेन्ट परेर अब घाँटीभन्दा मुन्तिर केही पनि चलेन, अब कुनै पनि उपचार छैन, केही पनि छैन, अब मलाई त्यसरी बाँच्न मन छैन अरे, घाँटीभन्दा मुन्तिर मेरो केही पनि चल्दैन, यति बेला चल्छ, सास फेर्न सक्छु, मुखबाट नलीबाट मलाई खाना दिन्छन्, म त्यति बेला बाँच्न सक्छु भने मलाई त्यसरी बाँच्न मन छैन भने मैले मर्न पाउने कि नपाउने. भाइ यस्ता यस्ता अवस्था नि हुनु एकदम जरुरी छ जस्तो मलाई लाग्छ. त्यो चाहिँ फेरि समाजले न्यायिक अङ्गहरूले अभियसली विभिन्न कोणबाट चाहिँ हेर्नु जरुरी हुन्छ. हजुर, यो कुराहरू त निरन्तर रूपमा गरिरहनु नै पर्छ होइन. एउटा प्रोग्रामबाट यो निकोलमा आउने सब्जेक्ट त हुँदैन, यसमा बहस हुनुपर्ने अनि छलफल हुनुपर्ने, राज्यले कसरी सोच्ने र राज्यले के काम गर्ने भन्ने विषयमा पनि सोच्नुपर्ने, विचार गर्नुपर्ने त छँदैछ. र यसमा हामीले ब्रिफमा हामीले कुराकानी गर्थ्यौँ र तपाईँहरू जो जसले हेरिरहनु भएको छ सम्बन्धित निकायमा हुनुहुन्छ भने यस विषयमा पनि एकचोटि सोची हेर्नुहोस् भनेर चाहिँ हामी भन्छौँ. हेर एकदमै र यति भन्दै आजलाई हामीले यो गहिरो विषय छ तर हामीले अगाडि सार्यौँ. अब सोच्ने बेला तपाईँको, हाम्रो भन्ने काम गरिदिउँ र यति भन्दै अब हामीले छोटो ब्रेक लिन्छौँ. ब्रेकपछि अब अलिकति अरू हलुका सब्जेक्टहरू हामी इतिहासका पाना पनि पल्टाउँछौँ. अहिलेलाई छोटो ब्रेक. ग्यालेक्सी 4K को यो कार्यक्रम दिस मर्निङ लाइभ हो र कार्यक्रममा समीर अनि सृजना हामी दुईजना छौँ र अलिकति गहन विषयवस्तुमाथि हामीले अलिकता प्रकाश पार्ने कुरा गऱ्यौँ र यस विषयमा सोच विचार चाहिँ पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो सोच हो र यो सोचमा यहाँहरूले पनि सहमति जनाउनुहुन्छ अथवा जनाउनुहुन्न त्यो फेरि परको विषयवस्तु भयो र कार्यक्रममा अगाडि बढ्ने क्रममा टुडेज इन हिस्ट्रीमा जान्छौँ. अब एकदम इतिहासको पाना पल्टाउँछौँ सृजना, हामीहरू इतिहासको पाना पल्टाउँ हामी अर्कै रमाइलो लाग्छ किन हामीले पनि कति कुरा सिक्न पाउँछौँ, तपाईँलाई पनि हामी केही कुरा जानकारी दिन पाउँछौँ. मलाई यो सबै मनपर्छ सृजना, हरेक दिन केही न केही आफूले पनि सिक्ने मौका पाउँछु कि. जस्तो यो राजपत्रको कुरा हजुर, र राजपत्रको कुरा गर्दाखेरि 2008 सालमा चाहिँ राजपत्रको प्रकाशन भएको हो. त्योभन्दा पहिला 2023 साल माघ 17 गते चाहिँ नेपाल ग्याजेटको रूपमा यसलाई ल्याइरहेको थियो होइन. यसमा 2008 सालमा चाहिँ ग्याजेट भनेर चिनिन्थ्यो, त्यसपछि 23 चाहिँ राजपत्र भनेर चिन्यो भने बुझ्यो.
यसमा अब नेसनले अथवा राष्ट्रले बनाएका नीति निर्णयका कुराहरूदेखि लिएर विभिन्न कुराहरू यसमा नै प्रकाशित हुने गर्छ. यस अर्थमा पनि यसले चाहिँ हामीलाई सूचित चाहिँ बनाउँछ, हामीलाई सूचना चाहिँ हामीलाई यसले प्रदान गर्छ नै, र यसरी चाहिँ राजपत्रको चाहिँ सुरुवात भएको हो भने एकदम जस्तो राष्ट्राध्यक्षले दिनुभएको सम्बोधनहरू, उहाँको भाषणहरू अथवा विभिन्न संसदमा पारित भएका ऐन कानुन नियमहरू यी सबै राजपत्र राखिन्छ, र त्यसले नागरिक हामी नागरिकलाई पनि एक किसिमले बन्धन पनि गर्छ कि यो नियमहरू यही छ, कानुन यही छ भनेर. त्यसमा लेखिएको चाहिँ नि कानुनी हुन्छ, ऐनमा आधारित हुन्छ, जसले गर्दाखेरि हामी राजपत्रमा उल्लेख गरे भने चाहिँ सिद्धि हो कि अब त्यसमा चाहिँ त्योभन्दा यताउति जान पाइएन, त्यो हामीलाई एउटा बाँध्ने एउटा नियममा नियमबद्ध गराउने एउटा के भने एउटा सञ्जाल हो भने कि दस्तावेज भनौँ न, दस्तावेज हो. हजुर, सो यो सानो इन्फर्मेसन पछि अब फेरि अर्को इन्फर्मेसन तपाईँहरूलाई दिन चाहन्छु. र विश्वमा धेरैवटा ठाउँहरूमा चाहिँ स्मोक गर्न पाइँदैन होइन, सार्वजनिक ठाउँहरूमा चाहिँ स्मोक गर्न पाइँदैन, यानि कि धुम्रपान चाहिँ गर्न पाइँदैन. र त्यसरी नै यो धुम्रपान गर्न नपाइने भन्ने नियम निर्णय चाहिँ कहाँ कसरी भयो भन्दाखेरि, आयरल्यान्डमा चाहिँ धुम्रपान पूर्ण रूपमा चाहिँ प्रतिबन्ध लगाएको विश्वको सबैभन्दा पहिलो राष्ट्रको रूपमा हामीले आयरल्यान्डलाई चिन्छौँ भने, त्यहाँ चाहिँ 2004 चाहिँ सार्वजनिक रूपमा धुम्रपान गरिएपछि 3,000 euro चाहिँ जरिवाना गरिएको घटनापछि यो झन् सनसनीपूर्ण भयो, र विश्वका कति ठाउँहरूमा पब्लिक एरियाजहरूमा चाहिँ धुम्रपान यानि कि स्मोक गर्न पाइँदैन, र स्मोकिङ जोन भनेर छुट्टै नै राखिएको हुन्छ भने, पहिला पहिला हुँदो त नेपालमा खुद्रा पसलहरूमा चाहिँ चुरोटहरू खिल्लीमा बिक्री हुन्थ्यो, अनि सूर्यजन्य पदार्थहरू पनि पाउच फाउचमा बिक्री हुन्थ्यो भने बिस्तारै बिस्तारै त्यो चाहिँ कम भएर आइसकेको छ. र पहिला पहिला हुँदो हो त मानिसहरूले आफ्नो बालबच्चालाई नै ए चुरोट किनेर लिएर आइजा भनेर पठाउँथ्यो भन्दाखेरि, हिजो आज त्यो गर्न पाइँदैन, त्यो गरेको खण्डमा पाइएमा चाहिँ दण्ड र सजाय हुन्छ. र यो नियम कहाँ कसरी लागू भयो नेपालमा चाहिँ कतिखेर लागू भयो भन्छौँ भने 2068 यानि कि विक्रम सम्बत 2068 चाहिँ यो लागू भएको हो एकदमै. र सार्वजनिक स्थलहरूमा चाहिँ नि चुरोट खान धुम्रपान प्रतिबन्ध गराइएको आजको दिन हो भने चाहिँ हामी आज इतिहासको पाना पल्टाउँदाखेरि चाहिँ नि आजको दिन 2068 एघार वर्ष अगाडि चाहिँ नि नेपालमा पनि सार्वजनिक स्थलमा चाहिँ नि चुरोट खान मनाएँ अथवा धुम्रपान गर्न मनाएँ. त्यो एकदम ऐतिहासिक दिन हो सूचना, किन भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले पनि यसको लागि धेरै पहल गर्दै आएको हो, र संसारका विभिन्न ठाउँमा यो नियम लागू भइसकेको थियो. नेपालमा खास भने अलिक ढिलो भएको हो, तर पनि अहिले पनि संसार कहीँ अन्य देशहरू छन् जहाँ यो नियम छैन भने चाहिँ हामी एकदम एक किसिमले हेर्ने राम्रै ठाउँमा छौँ. र यो किन गरियो भन्दाखेरि, जहाँ गए पनि चुरोटको धुवा अथवा चुरोटसँग जोडिएका जुन केमिकलहरू हुन्छ, धुवा उड्ने जुन केमिकल हुन्छ, तिनीहरूले मान्छेको शरीरमा पिउने मान्छेलाई मात्र होइन, नपिउने मान्छेलाई, नजिक बसेका मान्छेलाई पनि क्यान्सरसम्म लगाउन सक्छ. सेकेन्ड ह्यान्ड स्मोक भन्छौँ हामीहरू, त्यो पनि घातक हुनसक्छ जनस्वास्थ्यको हिसाबले वरिपरि बसेका व्यक्तिहरूलाई. त्यो रोक्नलाई पनि सार्वजनिक स्थलमा चुरोट खाना पाइँदैन भन्ने नियम गरिएको, त्यो आफैमा एकदमै स्वागत थियो र छ पनि. र पनि कस्तो खाले कुरा छ भने नि समीर, होइन, र तिमीले भने जस्तै सेकेन्ड ह्यान्ड स्मोकर यानि कि प्यासिभ स्मोकर जसले स्मोक गर्छ त्योभन्दा पनि प्यासिभ स्मोकरलाई चाहिँ बढी यसले अप्ठ्यारो पार्छ नै. र एउटा खिल्ली चुरोटले हाम्रो 11 मिनटको जीवनलाई चाहिँ सानो बनाइरहेको हुन्छ भनेर भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि कतिपय अवस्थामा हामीले चुरोट खाइ नै रहेका हुन्छौँ, र चुरोट खाने त्यो इन्भाइरोमेन्टमा हामी बसि नै रहेका हुन्छौँ भने दैनिक रूपमा 3200 युवा अथवा युवतीले चाहिँ पहिलोपटक चाहिँ चुरोट खाने गर्दछ. र यतिका धेरै यस विषयमा इन्फर्मेसन हुँदाहुँदै पनि, यतिका धेरै यस विषयमा कुराकानी छलफल हुँदाहुँदै पनि, यसले स्वास्थ्यलाई हानि पुर्याउँछ भनेर भन्दा भन्दै पनि यतिका मानिसहरूले चाहिँ पहिलोपटक चुरोट खान्थ्यो. र पहिला पहिलाको कुरा फेरि एकचोटि म गर्छु, पहिला पहिला हुँदो त यो हस्पिटलको छेउमा नै नाङ्लो पसलमा चुरोटहरू बिक्री गर्थ्यो, र यो जुन नियम लागू भयो त्यसपछि चाहिँ यस्ता खाले कामहरू चाहिँ बन्द भएका छन्. र बालबच्चाहरूलाई पनि चुरोट किन्न पठाएको पाइएमा अथवा किन्न गएमा त्यसले चाहिँ अब एउटा त पसलले पनि दिँदैन, अर्को कुरा त्यो बारम्बार भइरह्यो भने दण्ड पनि छ, एउटा नियम त्यो छ, नियम त्यो छ. तर देख्नु पर्दा फेरि एउटा कुरा के छ, देख्नु पर्दा के आउँछ भने पटक पटक मैले आफैले देखेको छु, 100 मिटर
सार्वजनिक स्थलमा यो अस्पतालहरु सरकारी अधिकारी यो भन्नु न ठाउँ ठाउँमा यो सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेत्न पाइदा सार्वजनिक स्थल जहाँ हुन्छ त्यसको 100 मिटर वरिपरि सुर्तिजन्य उत्पादनहरु बेत्न पाइदैन भनेर भनिएको छ त्यो खिल्लीमा चुरो बेत्न पाइदैन भनेको छ तर पनि सिजनले भन्यो ठीक हो नियममा लेखेको छ कतिजनाले मान्छन् पनि तर फुटकर व्यवसायले त्यो रोकेको छैन खास भने तपाईँ अस्पताल लिएर जानुहोस् अस्पताल बाहिरपट्टि बेचेको मैले पाएको छु खिल्ली पनि बेचेको पाएको छु डब्बामा बेचेको पनि पाएको छु भनेपछि नियम कतिको लागु भएको छ भन्ने कुरा चाहिँ अहिले पनि शङ्कास्पद छ तर खास कानुनी रूपले हेर्ने हो भने चाहिँ पाइँदैन र त्यो बेचेको पाइएमा उहाँहरूलाई कानुनी प्रक्रियामा उहाँहरूलाई भनौँ न कठघरमा उभ्याउन सक्नेसम्म नियम चाहिँ कानुनले दिएको छ भनेपछि त त्यही हो हाम्रो देशमा जे पनि के हुन्छ कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा हो कति कुरा चाहिँ लेखिएको छ तर कार्यान्वयन चाहिँ भए जस्तो मलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन भए जस्तो मलाई चाहिँ लाग्दैन हजुर अब के ब्रेकमा जान्छु अब एक्चुअली यसो अरू छोटो ब्रेक भन्छु बरु यसलाई फेरि छलफल अगाडि लगाउँला अहिले चाहिँ एउटा ब्रेक भन्छु हजुर ग्यालेक्सी 4K यो एक्सक्लुसिभ कार्यक्रम बिहान बिहानै तपाईँ समक्ष प्रस्तुत हुने गर्छ हजुर र यो एक्सक्लुसिभ कार्यक्रमको नाम तपाईँलाई थाहा छँदैछ छैन भने पनि म भनिदिउँ दिस मर्निङ लाइभ ग्यालेक्सी हजुर यो कार्यक्रम हरेक दिन आउने गर्छ एक दिन पनि अनस्टपेबल र अनब्रेकेबल के भन्छ हामी त रोक्दै रोक्दैनौँ हामी रोक्दै रोक्दैन हामी त एकदम अगाडि जान्छौँ रोक्दै नरोकेर एकदम तपाईँहरूलाई तपाईँहरूको लागि भनेर तपाईँहरूको मायाले हामीलाई ऊर्जा दिन्छ र हामी ड्याङ्की ड्याङ्क जान्छौँ तर ऊर्जा दिने क्रममा हामीलाई ऊर्जा नदिने कुरा गरेर छ आज हामीले चुरोट धुम्रपान जस्तै ऊर्जा पटक्कै दिँदैन खास बानी राम्रो होइन तपाईँले चुरोट खाइरहनु भएको छ भने सुधार्नुहोस् बिस्तारै क्रमिक रूपमा चुरोट खाने बानी रोक्नुहोस् सुर्तिजन्य पदार्थ आफूलाई राम्रो हुँदै होइन चुरोटको त धुवा पनि चुरोटमा भएको केमिकलहरूले पनि तपाईँले राम्रो गर्दैन क्यान्सर हुन्छ वर्षौँ लाखौँमा मान्छेहरूलाई क्यान्सर भएको तथ्याङ्क हाम्रो सामु नै छ होइन र त्यो भन्दा भन्दै आज त्यो इतिहास हामीले अहिले पाना पल्टाएर चाहिँ आजदेखि चाहिँ सार्वजनिक स्तरमा चाहिँ 2068 चाहिँ नि चुरोट खान पाइँदैन भन्ने नियम बनाएको दिन हो भनेर हामी राख्यौँ तर सृजनाले भन्दै थियो कि यो चुरोटको त होस् एकदम ठिक हो तर बाटोघाटोमा त्यो धुवा पल्युसन बाहिर के भन्नु छ समीर भनेर मलाई सोध्दै थियो अब मैले के भन्नु सृजना भनिदिन्छु नि हजुर हामीले चुरोटको कारणले गर्दाखेरि हामी दैनिक रूपमा 11 मिनटको जीवन हामीले छोटाइरहेका छौँ यो जानेर अथवा नजानेर प्यासिभ स्मोकर छ भने नजानेर अथवा एक्टिभ स्मोकर छ भने जानेर नै हामीले घटाइरहेका छौँ भने हाम्रो नेपालको कुरा गर्ने हो भने सहर बजारको कुरा गर्ने हो भने यहाँ धुलो धुवा होइन मोटरले फाल्ने धुलो त्यसरी हुन त अब प्रदूषण त चेक गरिन्छ र प्रदूषण चेक गरेर त्यो हरियो स्टिकर पाएको गाडीहरूले पनि कतिपय समयमा कस्तो खाले मुस्लो छोडेको त तपाईँले देख्नु नै भएको होला र हामीले हेरेको पनि छौँ देखेका पनि छौँ त्यस्तै गरी हाम्रो काठमाडौँको सडक विशेष गरेर हामी यहीँ बसे भएर यहीँको कुरा हामीले अलिकति बढ्दा रिलेट गर्न सकेको कारणले हामी भनिरहेका छौँ होइन त्यस्तै गरी अब टेलिभिजनको स्क्रिनहरूमा बाहिर बाहिरको सडकहरू पनि हामी देखिरहेका छौँ त्यहाँ यस्तो नराम्रोसँग धुलोहरू उडिरहेका हुन्छन् त्यो धुलोहरू हाम्रो लङ्समा सिधा जान्छ र कतिपय समयमा अब यो बजार यो सडकमा भएका धुलोहरूले त्यहाँ चाहिँ एक्सिडेन्ट भइसकेपछि त्यो जुन सिसाहरू चाहिँ मसिनो गरेर त्यो त्यो ब्लेन्ड भएर जान्छ त्यो फेरि हाम्रो लङ्समा पस्नको कारणले गर्दा कतिपय कारणले गर्दाखेरि हामीलाई स्वास्थ्यमा एकदमै नकारात्मक असर परिरहेको हुन्छ भने फेरि एकचोटि हाम्रो यो कार्यक्रमको माध्यमबाट के रिक्वेस्ट गर्न चाहन्छौँ भने धुम्रपानको कुरा त भइ नै हाल्यो सँगसँगै यस्ता चिजहरूले पनि हाम्रो जीवन चाहिँ छोटाइरहेको छ हामीले रोगलाई निम्ताइरहेका छौँ यसलाई चाहिँ सम्बन्धित निकायले कहिले चाहिँ एड्रेस गर्ने भन्ने चाहिँ मेरो प्रश्न हो एकदमै र जसरी धुम्रपानलाई हामीले गैर कानुनी बनाएको छौँ प्रतिबन्ध गरेका छौँ त्यसै गरी ठुल्ठुलो कालो डिजलको धुवाको मुस्लो छाड्ने बसहरू ट्रकहरू हुँदा त कोही माइक्रो पनि जुन डिजलबाट चढ्छ तिनीहरूबाट आउने जुन धुवा छ त्यसले पनि हाम्रो शरीरलाई एकदमै नकारात्मक प्रभाव पार्छ त्यतातिर नि सरकारको ध्यान जाओस् कि त्यो त चुरोट नखाने मान्छेलाई त हामी जस्तो मान्छेलाई त त्यसले बढी प्रभाव पार्छ जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि त्यतातिर ध्यान दिनु एकदम जरुरी छ यो ग्रिन स्टिकर त एउटा जोकै भइसक्यो मेरो त एउटा जोक हो ग्रिन स्टिकर त जोक हो त्यो कुनै पालना भएको छैन काठमाडौँ मात्र होइन देशका विभिन्न सहरहरूमा हेर्ने हो भने कालो मुस्लोवाला बस्दा अहिले झन्झन बिग बिग देखिरहेको छु मैले
निकायको ध्यान जास भन्न चाहे त्यसमाथि पनि अर्को एउटा कुरा मैले एड्रेस गर्न चाहेको के रहेछ भन्दाखेरि ठुलो ठुलो गाडीहरूले त्यो साइलेन्सर पाइप हुन्छ नि त्यसलाई चाहिँ मुनि फर्काएको हुन्छ कि मुनि फर्काइसकेपछि के हुन्छ एउटा त सडकमा अलरेडी धुवा छ अनि त्यो मुस्लो पनि आइसकेपछि त्यो दुइटैको मिश्रण कसरी निस्किन्छ होला त अनि कसरी निस्किरहेको छ त्यसले चाहिँ स्वास्थ्यमा कस्तो खाले असर पारिरहेको छ यो विषयमा पनि ध्यान चाहिँ दिनुपर्छ र एकदमै ध्यान दिनुपर्छ र आजको दिनलाई हामीले सम्झिँदै अब हामीहरू अलिकति अब हामी बाटो सडकमा चाहिँ सडक अलिक लेन परिवर्तन गर्छौँ लेन कसरी परिवर्तन गर्छौँ भन्दाखेरि सृजनालाई सबैभन्दा मनपर्ने सेगमेन्ट मेरो चाहिँ यसपछि आउँछ त अहिले चाहिँ सृजनाको सृजना स्पोर्ट्स भन्ने हाम्रो जुन सेक्सन छ अथवा टिएमएल स्पोर्ट्स त्यसलाई हामी नयाँ नामकरण गरेर सृजना स्पोर्ट्स भन्छौँ त्यो त्यसको बेला भएको छ र बेला स्क्वासबाट गएको स्क्वास हिजो म पनि गएँ नि सृजना हिजो इन्ट्रेस्टिङ खेलहरू देखेँ मैले स्क्वासमा तिमीले के नतिजा छ तिम्रो मैले म पनि गएँ र मैले हेर्ने पनि मौका पाएँ हुन त अहिले हिजो आज हिजो समाप्ति भयो होइन चौथो धनरश्मि मेमोरियल नेसनल स्क्वास टुर्नामेन्ट भइ नै रहेको थियो र एक साता लामो यो स्क्वास टुर्नामेन्टमा अब हिजोको दिनमा फाइनल म्याच भयो र त्यो म्याचहरूमा पुरुष खुल्लातर्फ चाहिँ अरहन्त केशरी सिंह र अमृत थापा मगर दुईजना बिचमा चाहिँ प्रतिस्पर्धा भएको थियो नेपालको नम्बर वान र नम्बर टू हो होइन यसमा उहाँहरूको स्कोर भनिदिन्छु म 11-4 11-4 11-7 र 11-6 चाहिँ अरहन्तले चाहिँ अमृतलाई जितेको हो भने वुमेनतर्फ चाहिँ विपना ब्लोन र कृष्णा थापा मगर बिचमा चाहिँ प्रतिस्पर्धा भएको थियो जसमा चाहिँ कृष्णा थापाले 11-7 11-7 र 11-7 चाहिँ विपनालाई चाहिँ हराएको छ त्यस्तै गरी अब भेटरनतर्फ चाहिँ सुदीप बहादुर सिंह चाहिँ च्याम्पियन हुनुभयो एकदम बधाई छ उहाँ सबैजनालाई र खुसीको खबर अब नेपालको नम्बर वान स्क्वास प्लेयर जो हुनुहुन्छ उहाँ भोलि हाम्रो अतिथि भएर आउने कुरा छ भोलि यसमा रमाइलो कुराहरू हुन्छ स्क्वास बारेमा धेरै इन्ट्रेस्ट छ मलाई पनि म धेरै खेल्थेँ सिजन म पहिले धेरै खेल्थेँ बिचमा मेरो अहिले ब्रेक भएको छ म खेल्न फेरि तयारी गर्दछु सातो बटल खेल्न जान मिल्छ काठमाडौँ हुनुहुन्छ भने र अन्य ठाउँ पनि छन् क्यारे जस पोखरामा छ पोखरामा छ र इन्डिभिजुअल हिजो आज अपार्टमेन्ट हाउसिङहरूले पनि स्क्वासको कोर्टहरू चाहिँ बनाएको छ राख्न थालेको छ होइन र स्क्वासको कुरा गर्दाखेरि चाहिँ सातो बाटोमा भएको यो स्क्वास कोर्ट चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ र बेला बेलामा यहाँ इन्टरनेसनल टुर्नामेन्टहरू पनि हुने गर्दछ भने नेसनल लेभलमा चाहिँ यदा कदाहरू मात्रै छन् र एउटा भने नि हामीले स्वास्थ्यको कुरा हामी गर्छौँ तर स्पोर्ट्समा पनि हामीले सक्दो चाहिँ कन्ट्रिब्युट हामीले गर्नुपर्छ खेलेर पनि गर्नुपर्छ र खेलाएर पनि गर्नुपर्छ जस्तो लाग्छ हामीलाई र अब स्क्वासको समीले भने जस्तै नेपालको नम्बर वान प्लेयर भोलि हामीसँग आउँदै हुनुहुन्छ उहाँसँगको कुराकानी छलफल कस्तो हुन्छ हेर्नको लागि चाहिँ हेर्दै गर्नु होला एकदमै एकदम रमाइलो हुन्छ किनभने स्क्वासबारे धेरैजना बुझ्न इच्छुक पनि हुन सक्नुहुन्छ किनभने यो कतिपय समयमा चाहिँ कन्फ्युजन पनि के छ भन्दाखेरि स्क्वास भनेपछि पिउने कुरा भनेर भन्थ्यो रहेछ होइन अनि यो पिउने कुरा होइन यो खेल्ने कुरा हो र जापान आई मिन पाकिस्तान भयो अरू अरू देशहरू भयो स्क्वासमा एकदमै राम्रो जहाँगिर खान जहाँगिर खान राम्रो हुनुहुन्थ्यो नेपालमा राम्रो खेलाडीहरू हुनुहुन्छ अब नम्बर वान नै भोलि आउँदै हुनुहुन्छ सिधा भोलि यसबारे हामीहरू कुरा भोलि अझ थप कुरा गर्छौँ स्क्वासको बारे हामी तपाईँलाई जानकारी दिन्छौँ भोलि बिहान तपाईँले हेर्न नबुल्नु होला हामीलाई तर अहिले अब अर्को सेगमेन्ट जानु अगाडि अलिकति इपिएलको बारेमा कुरा गरिदिउँ न मलाई किन खुसी लागेको छ मेरो टोली अहिले नम्बर वानमा छ कि ऱ्याङ्किङमा त अल्फाबेटिक अर्डरले त्यसो भने माथि थियो त्यसपछि अस्ति जित्यो आठसनले त त्यसबाहेक हिजो इन्ट्रेस्टिङ कुरा भयो लिभरपुल सृजना लिभरपुल त पहिलेको विजेता उपविजेता भएको थियो लास्ट इयर र यसपालि उसलाई फुलमले दुई दुईको बराबरीमा उसलाई रोक्यो भने अन्य खेलहरूमा जाने लिज युनाइटेडले पनि वुल्फलाई हरायो 2-1 बर्मथले अस्ट्रोमिलालाई हरायो त्यो इन्ट्रेस्टिङ गेम भएको थियो त्यसरी न्युकासलले पनि जित्यो भने टटनहमले साउथहम्प्टनलाई 4-1 को अन्तरले हराए यो पहिलो चरणको खेलहरू भइरहेछ 38 चरणमध्ये पहिलो चरण भइरहेछ भने चेल्सीले एभर्टनलाई बल्ल तल्ल उहाँको टोली हो सृजनाको टोली हो चेल्सीले एभर्टनलाई बल्ल तल्ल 1-0 हराउन सफल भयो आज पनि 3-4 गेम छन् सृजना आज बेलुका भनिदिउँ आज बेलुका चाहिँ नि 3 गेम हुन्छन् इङ्ग्लिस प्रिमियर लिगमा आज लेस्टर सिटी र ब्रेन्टफोर्डको छ त्यसै गरी म्यान्चेस्टर युनाइटेड र ब्राइटन एन्ड होभको छ र लास्टमा चाहिँ वेस्ट ह्याम र म्यान्चेस्टर सिटीको छ म्यान्चेस्टर सिटी हाम्रो ब्रजेस खनालको टिम हो त्यसले गर्दाखेरि आज हेर के हुन्छ हामी थाहा पाइहाल्छौँ भोलि बिहान उहाँले भन्नुहुन्छ होला
So football को कुरा अपन भाई और squash को कुरा अपन भाई खेलकूद को कुरा अपन भाई स्वास्थ्य को कुरा अपन भाई तो परे कुरा भाई बंदा केरी अब हमें छुटाऊँ ना होने ये वाला part पनी सा ये वाला section बन जा जून section लाये हमें ले on socially social को रूपा तब ऐसा समक्ष यहाँ पे रखी रहेगा सो एकदम रा यो section यो sector में से अयली सालफल के भाई रहेगा सामने नहीं अब कौसरी बने ला पुराना नेताहरू बुढो नेताहरू कौसरी बने ला ऐसा ना senior citizen हरू senior citizen नेताहरू जाने अब सामाजिक संजाल माय हमरो बना हमने बनाया है ना फिर ऑन सोशल सोशल में क्या सामाजिक संजाल ला हमें जानते त्याग क्या चल रहा था ने सीन पुराना नेताहरू जो देरे बरस वाले देश लाए अपने वाला समय दी संगल बाचा वहाँ का साथ अब समय है ना अब नया पुस्ता नया श्रेणी लाए अब समय दीने बेला बॉय बने किसी को तर्क और आई रचन जिस बारे में आज हमने सानो सामाजिक संजाल में आधारित रिपोर्ट बना चुके एक्चुअली त्योहर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आगामी मंगसिर 4 गते हुने तय भइसकेको छ यसअघि निर्वाचन मिति घोषणा नहुँदैदेखि सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री हराउ नो नट अगेन जस्ता अभियानहरू चलिरहेका छन् यसअघि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा पुष्पकमल दाहाल माधव कुमार नेपाल केपी शर्मा ओली झलनाथ खनाल बाबुराम भर्जाई लगायतको तस्विर फेसबुक ट्विटरमा राख्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आगामी निर्वाचनमा उनीहरूलाई हराउन आग्रह गरिरहेका छन् रवि नामका प्रयोगकर्ताले लेखेका छन् बाहरूको बेइज्जत गर्न खोजेको होइन तर उहाँहरूको काम नै यस्तो हुन्छ कि भन्यो भने बेइज्जत हुन्छ नो नट अगेन पदम नेपाल नामका फेसबुक प्रयोगकर्ता लेख्छन् शेरबहादुर देउवा पहिलो पटक देशको प्रधानमन्त्री हुँदा म भर्खर 13 वर्षको कपाल उम्रिएको काले लुरे केटो थिएँ म 27 वर्षपछि पनि उही शेरबहादुर देउवाबाट शासित छु गणेश कार्कीले पनि फेसबुकमा फोटो सेयर गर्दै लेखेका छन् म पनि भन्न चाहन्छु अहिलेसम्मका लागि तपाईँहरूलाई धन्यवाद अब चाहिँ पुग्यो यस्तै टिकाराम अमगाई लेख्छन् माने ससम्मान नमाने घोक्रे ठ्याक लगाएर निकालौन है अब यी बुढाहरूले देश नागरिकता श्रम जवानी पानी खोला नाला सबै बेचेर सक्ने भए उता पौडेल गोपाल लेख्छन् 70 गतेका बुढाहरूलाई सत्ता होइन वृद्ध भत्ता दिने हो सुषमा आचार्य लेख्छिन् बुढा नेता वृद्ध भत्ता खाऊ युवा आऊ देश चलाऊ मङ्सिर 4 जनताले अब पुर्याउँ विचार पूर्व प्रधानमन्त्री हराउनको लागि फेसबुक र ट्विटर ह्यान्डल बनाएरै अभियान नै चलेको छ त्यसमा कतिपयले त्यसको मूल स्रोतको खोजी गर्दै प्रश्न गरेका छन् अरुण शाह लेख्छन् हैशट्याग नो नट अगेनको फेसबुकमा स्पोन्सर्ड आउन थाल्यो यो अभियान चलाउन कहाँबाट पैसा आउने रहेछ उता छेत्री दाहालले लेखेका छन् फेरि लेखियो यो देशको प्रमुख समस्या एउटै अनुहार बारम्बार सत्ता र पद स्वार्थमा केन्द्रित अनुहारहरू यिनीहरूले जनतालाई चिने तर दुर्भाग्य जनताले चिन्न सकेनन् अब उहाँहरूलाई निर्वाचन क्षेत्रमै रोकौँ मुलुकको कल्याण हुने काम गरौँ यस्तै निरञ्जन नामका ट्विटर प्रयोगकर्ता पनि लेख्छन् हजुरबुबाहरूको अब आराम गर्ने बेला भएको छ अहिलेसम्मको योगदानको लागि धेरै धेरै धन्यवाद अब जिम्मेवारी नयाँ पुस्तालाई हस्तान्तरण गर्दै बिदा भइदिनु हुन हार्दिक अनुरोध यता कृष्ण घिमिरे पनि अभियानको सञ्चालक खोजी गर्छन् पूर्व प्रधानमन्त्री हराउँ अभियान कसले थालेको हो सम्पादक पत्रकारहरू समेत निदाउन छाडेछन् त जे होस् जसले थाले पनि शुभकामना कुमार थापा लेख्छन् मङ्सिर आएको छ थन्क्याउन धेरै छ अब लाग्नु छ पुराना बोट पुराना बोतल चाहिँ भएका नेता यता सुदीप खनिया ट्विटरमा लेख्छन् के केही बुढा पूर्व प्रमर नेता हारेर राजनीति सङ्घलिन्छ आडवाणी जोशी रिटायर्ड भएर भारतीय राजनीति सुध्रियो र ती हाजिर गरेर 2000 थापेर हिँड्ने सांसद र त्यो खाली संसद हलको केही जिम्मेवारी छैन संसदीय लोकतन्त्र सुध्रन पहिले सांसद सुध्रनु पर्छ कुनै बुढो नेता होइन यस्तै नेउपाने भवानी शङ्करको विचार पनि उस्तै उस्तै छ लेख्छन् नेता बुढा भएर चुनाव हराएर मात्र समस्या हल हुँदैन युवाहरूमा झनै अवसरवादले जरा गाडेको छ जबसम्म सोच चिन्तन कार्यशैली बदलिन्न तबसम्म बुढा हुन् या युवा केही माखो मर्दैन र अर्को कुरा यो देश नेताले मात्र बिगारेको चाहिँ होइन कर्मचारी तन्त्र न्यायालय कम जिम्मेवार छैन हजुर हैशट्याग नो नो नट अगेन तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ होइन र नेताहरूले पनि रिटायरमेन्ट लिनुपर्छ भन्ने अभियानको रूपमा हामीले यसलाई बुझ्यौँ मैले चाहिँ त्यसरी बुझेँ त्यही हो अब यो के भने मानिसमा एकदम वितृष्णा फैलिएको छ कि मतलब यो कति भइसक्यो नि त उही नेता उही अनुहार अब हुन त उमेरसँग जोड्दा हुँदैन धेरै भन्छु म चाहिँ किनभने उमेर कस्तो भने अनुभव पनि चाहिन्छ र अनुभव साथसाथै जोस पनि चाहिन्छ अनुभव र जोसको एउटा सम्मिश्रण चाहिन्छ कि यहाँ प्रब्लम के आयो भने मेरो विचारमा है देशमा चाहिँ
अनुभव चाहिँ जो पनि गर्ने तर जोस भएको को पनि भएन के अनुभवी धेरै भए जोशीला धेरै भएनन् के भन्छ अब जोस खोजेको जस्तो लाग्यो मलाई नेपाल सेकेन्ड लाइन सेकेन्ड लाइन सेकेन्ड लेयर चाहिँ रेडी भएन भनेर भन्नु हैन हाम्रो नेताहरूले चाहिँ ग्रेसफुल एक्जिट एक्जिस्ट भनेर भन्छ नि ग्रेसफुली एक्जिस्ट हुन जानेको भइदिए यस्तो खाले प्रब्लम हुँदैन थियो र आफै सत्तामा भइरहनु पर्ने र पावरको एउटा हङ्गर हुन्छ नि त्यो चीज चाहिँ बारम्बार देखेको कारणले गर्दाखेरि चाहिँ जनताहरूमा यस्तो खाले वृतिष्ठा फैलिएको हो यसलाई चाहिँ समयमा नै एड्रेस गरिएन भने फेरि अप्ठ्यारो हुन्छ होइन र यसको पक्षमा विपक्षमा मानिसहरू हुन सक्छन् र समीले भने जस्तै नेता अथवा नेतृत्व गर्ने मान्छेको अनुभव चाहिन्छ त्यो अनुभवलाई हामीले कसरी हस्तान्तरण युवा पुस्तामा गऱ्यौँ त युवाहरूमा ती चिजहरूलाई कसरी हामीले ट्रान्सफर गऱ्यौँ त त्यो ट्रान्सफर्मेसन पनि त त्यो नेताहरू चाहिँ ले बुझ्नु पऱ्यो नि त सो आफूले ट्रान्सफर चाहिँ नगर्ने आफ्नो अनुभवहरू सेयर नगर्ने मै हुनुपर्छ म नभए पनि चल्दैन भन्ने खाले एटिट्युडहरूको चाहिँ बिल्डअप गर्ने र यी सबै चिजहरूले गर्दाखेरि पनि एउटा फ्रस्ट्रेसनको लेभल चाहिँ यहाँ आएको हुनुपर्छ एकदम र युवा हुँदै बेला सबै फेरि युवा हुँदै बेला खालि जोस हुँदैमा फेरि एकदम सबै कुरो राम्रो हुन्छ भन्ने पनि होइन म चाहिँ के हुन्छ भने थोरै अनुभव धेरै जोस भन्छु म अनुभवी पनि चाहिन्छ त्यसले गर्दा राजनीति हो नि त राजनीति भनेको खेलबाडहरू हुन्छन् त्यहाँ धेरै कुरा मिलाउनु पर्ने हुन्छ अनुभव चाहिन्छ तर काम गर्नलाई फेरि जोस चाहिन्छ भने म जहिले थोरै अनुभव धेरै जोस भयो भने चाहिँ ती देशहरू चाहिँ राम्रो हुन्छ जस्तो अमेरिका चाहिँ सृजनाले कुरा निकाल्दैथ्यो कि है बिहाइन्ड द सिन अमेरिकामा पनि त राष्ट्रपतिहरू त अलि उमेर भएकै छ नि त तर काम गर्ने टोलीको फेरि युवा धेरै छ कि युरोपमा नि हेर न जर्मनीमा हेर मतलब सिनियरिटीको अनुभव चाहिँ सिनियरमा छ तर जोस भएको टिम एकदम ठुलो मात्रामा छ जसले गर्दा काम सम्पन्न हुन्छ अनि उहाँलाई मेन्टरसिप पनि हुन्छ उहाँलाई बिस्तारै ट्रेनिङ गर्दै माथि उचालिन्छ यहाँ चाहिँ त्यही हो कि मेन्टरसिप भएन कि आफै लिने आफै कन्ट्रोल लिने अरूलाई कसरी माथि उठ्न नदिने भए हुनाले नि यो समस्या आएको लाग्छ हजुर यो समस्या राजनीतिक क्षेत्रमा मात्र होइन होइन हाम्रो घर घरमा पनि यस्तो खाले समस्याहरू छन् त्यो हस्तान्तरण गर्न राम्रोसँग जानेन भने चाहिँ पछि समस्या हुने कुराहरू त हामीले अनुभव गरिरहेका कुरा हुन् र यो चाहिँ प्रत्यक्ष रूपमा हामीले देख्यौँ र यसलाई हामीले हाम्रा नेताहरूले यसलाई एड्रेस गर्छन् कि गर्दैनन् त यो कुरा चाहिँ हामीले हेर्नुपर्नेछ र चुनाव आउँदैछ भनेपछि हामीले पनि अलिकति सजगता चाहिँ अपनाउनु पर्छ र युवा र अनुभवीहरूको सम्मिश्रण भएको संस्था अथवा पार्टी कस्ता खाले छन् त्यसले कस्ता खाले काम गरिरहेका छन् त्यसले हाम्रो भविष्य सुनिश्चित बनाउन सक्ने खाले क्षमता राख्छ राख्दैन एक्सपोजर पुगेको छ कि छैन अनुभव पुगेको छ कि छैन विचार र व्यवसायमा उनीहरू कतिको लचिलो छ यस विषयमा चाहिँ हामीले पनि सोच्नुपर्छ हाम्रो पनि उत्तरदायित्व त हो नि होइन संसदहरूले जसरी अघि भने 2000 रुपियाँ भत्ता खाए त्यसपछि सक्यो भन्ने पनि हुनु भएन उहाँहरूको पनि एउटा किसिमको एउटा उहाँहरू पनि त आन्सरेबल हुनुहुन्छ नि त होइन त्यस अर्थमा सबैले नै मिलेर काम गर्नुपर्छ र नेताहरूले पनि मेन्टरसिपमा र पुस्ता हस्तान्तरणमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ पुस्ता हस्तान्तरणको कुरा गर्दा गर्दै अब आज हाम्रो कोर्ट अफ द डेमा सृजना एउटा पुस्ता थियो त्यस पुस्ताको एउटा लिडरसिपमा बसेका रविन्द्रनाथ टेगोरको हामीले आज कोर्टबाट हामीले अन्त्य गर्न गइरहेको छौँ र रविन्द्रनाथ टेगोरको बारे तपाईँले धेरै भन्नु पर्दैन होला भारतका लेखक अब प्ले राइट फिलोसफर दार्शनिक एकदम उच्च सोचका व्यक्तित्व पिस प्राइज पनि पाउनुभएका अब उहाँको त कति के कुरा भन्नु भन्ने साथै छैन उहाँको कोट छ आज नामै काफी छ भनेर भन्नु काफी छ रविन्द्रनाथ टेगोरले के भन्नुभएको छ त हाम्रो कोर्ट अफ द डेमा हेरौँ होला आज उहाँको मृत्युको दिन पनि हो सन् 1941 उहाँको मृत्यु भएको थियो उहाँले के लेख्नु भएको छ भन्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि लेट युर लाइफ लिभ यु भन्नु खोज्दा लाग्छ मलाई ए सरी लेट युर लाइफ लाइटली डान्स एट द एज अफ द टाइम Like drawn on a? Like dew on a tip of a leaf. भन्छ कस्तो मिठो के उहाँले त मिठो मिठास दिनुभएको छ जिन्दगीलाई चाहिँ एउटा समयको परिधिमा यसरी बाँचु जसरी कुनै पातमा पानीको एउटा थोपा सिडको थोपा हल्लिरा हो होइन त्यसै भन्नु पऱ्यो पानीको थोपा सिडको थोपा त्यसरी अब साहित्यिक बनाउन खोजेँ म रविन्द्रनाथ टेगोर होइन त्यसले गर्दा म त्यो अब रविन्द्रनाथ टेगोरको त हामी त छेउमा पनि पुग्दैनौँ नि खासमा भन्यो भने तैपनि उहाँले भन्नुभएको कुरालाई हामीले सारमा बुझ्ने हो भने चाहिँ लाइफ इन्जोय गर्नुपर्छ सेलिब्रेसनको मोडमा हामी हुनुपर्छ होइन जसरी पातकोमा शीतको थोपा डान्स गर्छन् त्यसरी नै हामीले जीवनलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ तर होसपूर्वक एकदमै र त्यति भन्दै आज हाम्रो कार्यक्रम रोक्ने बेला भएको छ सृजना जान त मन थिएन तर के गर्नु समयको पाउन्दीले हामी सबैलाई तान्छ सँगसँगै यति भन्दै तिमीलाई पनि थ्याङ्क यू हाम्रो इन्टायर टिमलाई थ्याङ्क यू र सहयोगी सबैजनालाई धन्यवाद र तपाईँहरू हामीलाई हेर्ने व्यक्तिहरू सबैजनालाई धन्यवाद दिँदै ह्याभ अ गुड डे नमस्कार भन्न चाहन्छु
बाय बाय, शुभ दिन, नमस्कार।